सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली साहित्यिक नवरसमा एउटा चौतारी हो एउटा चौतारी हो सगरमाथा। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। नमस्कार, म डिजी शर्मा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज पनि हामी 102 श्रृङ्खलामा छौँ। 102 श्रृङ्खलाको बसाइमा छौँ र कार्यक्रममा आज पनि हामीसँग एकजना विशिष्ट कवि तथा विशिष्ट साहित्यकार हुनुहुन्छ। करिब 5 दशकदेखि नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका एकजना सर्जक हुनुहुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व उपकुलपति, त्यसै गरी ताजा प्रकाशनको अध्यक्षसम्म महत्त्वपूर्ण गरिमामय पदमा रहेर लामो समयसम्म सेवा गर्नुभएका सर्जक हुनुहुन्छ। त्यसै गरी नेपाली साहित्य वृत्तमा निकै लोकप्रिय मानिने साहित्यिक मासिक पत्रिका गरिमाको संस्थापक सम्पादक पनि हुनुहुन्छ र उहाँले करिब करिब 8 वर्षसम्म लगातार सम्पादकको रूपमा रहेर काम गर्नुभयो भने थुप्रै साहित्यिक कृतिहरूको अथवा पत्रिकाहरूको पनि सम्पादन गरिसक्नु भएको छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयमा करिब 3 दशक प्राध्यापन पेसामा पनि रहेर महत्त्वपूर्ण योगदान दिइसक्नु भएको छ। नेपाली साहित्यको कविता त्यसै गरी कथा र निबन्ध लेखनमा सक्रिय रहँदै आउनु भएको छ भने संस्कृति र इतिहास सम्बन्धी थुप्रै लेख रचनाहरू उहाँका प्रकाशित हुँदै आएको छ। हालसम्म 2वटा कविता सङ्ग्रह र अन्य केही साहित्यिक कृति प्रकाशित भइसकेको छ। यिनै बहुआयामिक व्यक्तित्वका धनी वरिष्ठ कवि साहित्यकार डाक्टर विष्णु विभु घिमिरेज्यू आजको हाम्रो बसाइमा 1 घण्टा रहनुहुनेछ। त्यति बेला काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको साहित्य लेखनको यात्रा सँगसँगै नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। साथसाथै उहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व उपकुलपति र ताजा प्रकाशनको अध्यक्ष लगायत गरिमाको सम्पादक भएको नाताले आज हामी त्यो विषयमा पनि केही विशेष कुराकानी गर्ने जानकारी गराउन चाहन्छु। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 102 श्रृङ्खलाको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। यस कार्यक्रम तथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनरको रूपमा पछिल्लो समय साहित्य वृत्तमा निकै लोकप्रिय बन्दै गइरहेको नेपालकै एकमात्र साहित्यिक अनलाइन दैनिक पत्रिका साहित्यपोस्ट.com रहेको छ। हरेक साहित्यिक कुराका लागि यहाँहरूले साहित्य पोस्ट भिजिट गर्न सक्नुहुनेछ। हरेक बार विशेष बारका साथमा प्रस्तुत हुने गर्छ। www.साहित्यपोस्ट.com मा गएर यहाँहरूले विभिन्न साहित्यिक कुराहरू हेर्न सक्नुहुनेछ भने आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ। त्यसको लागि त्यहाँ दिइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ भन्दै हामी कार्यक्रम सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि पछि आउनेछौँ, जसलाई काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकलजीले हाम्रो कार्यक्रमलाई लामो समयदेखि युट्युबमा पुर्याउँदै आउनु भएको छ। उहाँप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ भन्दै आजका पाहुना वरिष्ठ कवि साहित्यकार डाक्टर विष्णु विभु घिमिरेज्यूलाई
स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको भिडियो सामग्री हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई हामी स्क्रिनमा जोड्नेछौँ र उहाँसँग आज हामी विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्दै तपाईँहरूको बसाइ कार्यक्रमको अन्तसम्म रहन्छ भन्ने आशा लिँदै र हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला। अबसम्मका लागि आजका पाहुना डाक्टर विष्णु बिबु घिमिरेज्यूको परिचय समेटिएको यो छोटो भिडियो सामग्री। विगत करिब 5 दशकदेखि साहित्य लेखन मार्फत विशिष्ट योगदान दिँदै आउनुभएका वरिष्ठ कवि तथा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर विष्णु बिबु घिमिरेज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 102औं श्रृंखलामा पाहुनाको रूपमा हामीसँग रहनुहुनेछ। माता तोरण कुमारी घिमिरे र पिता हरिनारायण घिमिरेका सन्तानका रूपमा विक्रम सम्वत 2010 साल भाद्र कृष्ण अष्टमीका दिन इलामको बरबोटमा कवि घिमिरेको जन्म भएको थियो। 18 वर्षकै उमेरबाट साहित्य लेखनको यात्रा शुरू गर्नुभएका कवि घिमिरेका 2वटा कविता संग्रह र अन्य केही साहित्यिक कृतिहरू प्रकाशित भइसकेका छन्। 2045 सालमा प्रकाशित कविता संग्रह कठघरामा उभिएर उहाँको पहिलो कृति हो भने 2058 सालमा अर्को कविता संग्रह काँडा काँडामा टेकेर प्रकाशित छ। 2वटा टेली चलचित्र जनैको साँचो र सहयात्राको समेत लेखन कार्य गरिसक्नुभएका कवि घिमिरेको सडक नाटकका 5 वर्ष नामक अर्को साहित्यिक कृति पनि प्रकाशित छ। यसका अलावा उहाँद्वारा लिखित संस्कृति र इतिहास सम्बन्धी थुप्रै लेख रचनाहरू प्रकाशित भएका छन्। साहित्य लेखनका अतिरिक्त उहाँले थुप्रै साहित्यिक कृति र साहित्यिक पत्रिकाहरूको सम्पादन पनि गर्नुभएको छ। अहिले सामयिक पत्रिका गरिमा साहित्यिक मासिक, विमोचन डाइजेस्ट मासिक, कला र सृजना, लालिमा, सुरुचि साप्ताहिक समाचार पत्र लगायतको उहाँले सम्पादन गरिसक्नु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति भएर सेवा पुर्याइसक्नु भएका कवि घिमिरेले साझा प्रकाशनको अध्यक्ष भएर पनि काम गरिसक्नु भएको छ। यसका अतिरिक्त युवा साहित्यिक परिवार विराटनगरका संस्थापक सदस्य, नाट्य संस्था सर्वनामको संस्थापक संयोजक, सृजनशील झापाली समाजका अध्यक्ष, नेपाली लेखक संघका पूर्व अध्यक्ष लगायत थुप्रै संघ संस्थामा आबद्ध हुनुहुन्छ। लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पेशामा रहेर सेवा पुर्याउँदै आउनुभएका कवि घिमिरेले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर र राजवंशी जातिको संस्कृतिमाथि विद्या वारिधि गर्नुभएको छ। कविताका अलावा कथा र निबन्ध लेखनमा पनि उत्तिकै रुचि राख्नुहुने कवि घिमिरेले प्रतिभा पुरस्कार, मानश्री पुरस्कार, दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार, व्यथित काव्य वनिता पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार लगायत दर्जनौं सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। हाल काठमाडौँमा रहेर साहित्य लेखन र साहित्यिक गतिविधिमा सक्रिय रहँदै आउनुभएका यिनै बहुआयामिक व्यक्तित्वका धनी वरिष्ठ कवि तथा साहित्यकार डाक्टर विष्णु बिबु घिमिरेज्यू हाम्रो आजको बसाइमा 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित नेपाली साहित्यका विविध पाठमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौं। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान, UAE, मिडिया पार्टनर साहित्यपोस्ट.com। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 102 श्रृंखलाको बसाइमा छौं र यहाँले थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग को पाहुना हुनुहुन्छ भनेर। काठमाडौँबाट जोडिनु भएको छ विशिष्ट कवि साहित्यकार डाक्टर विष्णु बिबु घिमिरेज्यू र यसअघि प्रसारित भिडियो सामग्रीमा थोरै सच्याउन चाहन्छु। उहाँको जन्म इलामको बरबोटे हुनुपर्नेमा अन्यथा भएकोले
सच्याइएको छ भन्दै थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रममा म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र ढिलो नगरिकन आजका पाहुना डाक्टर विष्णु घिमिरेज्यूलाई म यस कार्यक्रममा जोड्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ। सर धन्यवाद। सगरमाथा साहित्य प्रतिष्ठानलाई मलाई बोल्ने थोरै मेरो आफ्ना अनुभवहरू सुनाउने यो मौका दिएकोमा म धन्यवाद भन्न चाहन्छु। लामो समयको प्रयासपछि यहाँलाई हामीले कार्यक्रममा ढिलै भए पनि जोड्ने मौका मिलेको छ। यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ र एक कदम भए पनि अगाडि बढ्नको लागि यो हौसला प्रदान गर्नुभएको छ। यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु भन्दै कार्यक्रममा हामी थुप्रै कुराकानी गर्नेछौँ। यहाँको साहित्य लेखनको यात्रादेखि लिएर प्रज्ञा प्रतिष्ठान साझा प्रकाशन लगायतको विषयमा कुराकानी पक्कै पनि हामी गर्ने नै छौँ। त्योभन्दा अगाडि सरको आजभोलिको दैनिकी के कसरी बितिरहेको छ थोरै त्यहाँबाट सुरु गरौँ न सर। आजभोलिको दैनिकी भन्नाले अब अहिले चाहिँ एक किसिमबाट सबै कुराबाट निवृत्त जस्तो भएर बसेको छु। धेरै कुराबाट सबै कुराबाट र त्यसमा अहिले मेरो जीवन कसरी यो दैनिक जीवन कसरी गुज्रिरहेको छ भन्दाखेरि खास गरी अध्ययनतिरै छ। अहिले चाहिँ अध्ययनमै मेरो समय बितिरहेको छ। किन लामो समय चाहिँ म धेरै सक्रिय जीवनमा बसेँ। मैले अब भनेको बेला त्यति धेरै अध्ययन गर्न पनि पाइनँ है। किताबहरू पुस्तकहरू पनि प्रशस्त सङ्ग्रह भयो, तर अब अध्ययन गर्ने जुन टाइम हो त्यो टाइम पाएको थिइनँ भने अहिले मैले टाइम पाइरहेको छु। अध्ययन र लेखन यही दुईटा कुरामा अहिले मेरो जीवन दैनिक जीवन गुज्रिएको छ। योदेखि बाहेक अब यो कोरोना कहर सकिँदै गर्दा अहिले अलिकति थोरै उज्यालो भएको छ सबैतिर, अलिकति खुल्ला जस्तो पहिलाको फेरि एउटा अवस्था फर्के जस्तो भएको छ। त्यो अवस्थामा चाहिँ विभिन्न गोष्ठीहरू विभिन्न कार्यक्रमहरू भइरहेका छन्। तिनीहरूमा पनि सक्रिय रूपले भाग लिएर वास्तवमा एक किसिमबाट एउटा खुसीकै जीवन गुज्रिरहेको अनुभूति गरिरहेको छु। मैले थोरै यसैमा के जोड्न चाहेँ भने आम मानिसको कुरा गरिरहँदाखेरि जब एउटा मान्छे एउटा बुढेसकालको उमेरमा पुग्छ, 60, 65, 70 पाँति पुग्छ, त्यतिखेर एउटा यस्तो स्थिति आउँछ उसलाई जन्म दिने उसका बाबुआमा उसँग हुँदैन, उसले जन्माएका सन्तान पनि उसको साथमा हुँदैन, टाढा टाढा पुगिसकेको अवस्थामा एउटा बुढेसकालको आम मानिसको बुढेसकालको जिन्दगी चाहिँ एउटा सकसपूर्ण रहन्छ। तर एउटा सर्जक भएको नाताले त्यो अलिक सकस सर्जकमा चाहिँ अलिक हुँदैन कि भन्ने मेरो अनुभव हो। यहाँको अनुभव के छ सर? होइन, यस्तो छ, सबैभन्दा ठुलो कुरो शरीरले साथ दिएसम्म सर्जक कहिल्यै बुढो हुँदैन। जीवन दैनिकीको हिसाबले चाहिँ होइन, यसले के छ भनेदेखि दैनिक जीवनले हामीलाई केही न केही सिकाइरहेकै हुन्छ क्या। सिक्ने कुरा यति धेरै बाँकी रहेछ कि यो जीवनमा सिकेर कहिले पनि सकिँदो रहेछ क्या। तर अब सिक्ने कोसिस हुनु पर्यो, उत्साह हुनु पर्यो नि। तर त्यो उत्साह चाहिँ सर्जकमा हुन्छ क्या। हरेकको रचनाहरू पढ्दै गयो, अरूहरूको पुस्तकहरू पढ्दै गयो, त्यसबाट ज्ञान आर्जन हुँदा आफू पनि के हुन्छ भने प्रेरित हुन्छ, स्वतः प्रेरित हुन्छ। र त्यो हिसाबले हेर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि शरीरको उमेर हुन्छ है, मन र सर्जकको चाहिँ उमेर हुन्छ जस्तो लागेन है मलाई। अहिलेसम्मको मेरो अनुभूति त्यो छ। सर्जक र मनको चाहिँ उमेर हुँदैन, शरीरको चाहिँ उमेर हुन्छ। भनेको मतलब एउटा सर्जक भएको नाताले त्यो सकसपूर्ण जीवन चाहिँ अलिक रहँदैन भन्ने कुरा होइन सर? होइन, त्यो रहँदैन। त्यो खासै गरी त्यो मानसिक उसबाट आउने कुरा हो। यो खासमा भन्ने हो भनेदेखि अब ठुल्ठुलो पदमा मान्छेहरू बस्छन्, ठुल्ठुलो पदबाट बाहिर निस्किसकेपछि उनीहरूको जीवनमा के हुन्छ भनेदेखि अब पहिला जुन किसिमको हाइफाई थियो उनीहरूको जीवनमा, अब नमस्ते गर्नेहरूको कति ताँती थियो, उनीहरूलाई अभिनन्दन गर्नेको कति ताँती थियो होइन। र त्योबाट सट्ट निस्किँदाखेरि उनीहरू एउटा शून्यमा पुगेको अनुभूति हुन्छ। खास गरी उनीहरूलाई एउटा शून्य अनुभूति हुन्छ र यस्तोमा चाहिँ उनीहरूको मानसिक अन्तर्द्वन्द बढी हुन्छ यो उमेरमा। मैले देखेको धेरै मान्छेहरूमा छटपट। तर मलाई लाग्छ सर्जकमा त्यो हुँदैन, त्यो त्यति धेरै कुराहरू आउँदैन क्या। ऊ फेरि फर्किन्छ, कुनै पदमा बसेको थियो भने त्यो फर्किन्छ, फेरि फर्केर आएर ऊ अध्ययनतिरै लाग्छ र उसले सबै कुरा बिर्सिन्छ, फेरि ऊ जस्तै सुरु हुन्छ। यसो गर्दाखेरि मलाई लाग्छ कि अब सर्जक त्यो हिसाबले त भाग्यमानी हो।
उसको उसलाई मन लागेको कुरा लेख्न पाइहाल्छ, उसलाई मन लागेको द्वन्द्वहरू सबै उसले आफ्नो रचनामा पस्किन पाइहाल्छ भनेपछि सबैलाई आफ्नो दुःख पनि बाँड्छ, सुख पनि बाँड्छ। त्यसपछि ऊ खाली हुन्छ, फेरि आनन्द हुन्छ, फेरि अध्ययन गर्छ, फेरि लेख्छ। के भयो र? ठुलो अन्तर्द्वन्द्वको अवस्था सर्जकमा हुँदैन। पक्कै पनि मैले यही कुरालाई त्यो हिसाबले सर्जक भाग्यवान। हजुर सर। कार्यक्रमको हामी 16 मिनटमा आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। आज हामीसँग डाक्टर वरिष्ठ कवि साहित्यकार डाक्टर विष्णु विभु घिमिरेजी हुनुहुन्छ। आजको बसाइ विशेष रहनुहुन्छ यस अर्थमा कि उहाँ नेपाली भाषा साहित्य संस्कृतिको एउटा अभिभावक संस्था रहेको नेपाल प्रज्ञा प्रतिष्ठानको पूर्व उपकुलपति र नेपाली साहित्यमा निकै लोकप्रिय मानिने, जसले थुप्रै साहित्य सर्जकहरूलाई स्थापित गराउन सफल गरिमा जस्तो मासिक पत्रिकाको संस्थापक सम्पादक पनि हुनुहुन्छ र साझा प्रकाशन जो देशकै अग्रणी भूमिकामा रहेर प्रकाशनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको साझा प्रकाशनको पनि अध्यक्ष, त्यो पनि 2 पटक। यस हिसाबले आजको बसाइ विशेष रहन्छ भन्ने मैले आशा लिएको छु। यी कुराहरू हामी बिचमा पछि उठाउने नै छौँ। त्योभन्दा अगाडि सरको ले चाहिँ सानैदेखि साहित्य लेखनको सुरुवात गर्नुभएको कुरा हामीले कार्यक्रममा पनि प्रस्तुत गऱ्यौँ। सानै उमेरमा साहित्यप्रतिको रुचि चाहिँ कसरी जागेको थियो, त्यो यतापट्टि कसरी आउनु भएको थियो, थोरै त्यहाँबाट सुरु गरौँ न सर। यो आम रूपमा सोधिने नै प्रश्न हो, तर मलाई के लाग्छ एउटा कुरा भन्दाखेरि, म जन्मे इलाममा जन्मे। इलाम प्राकृतिक हिसाबले साह्रै सुन्दर ठाउँ हो इलाम, है। त्यहाँको वातावरणले हुनसक्छ बाल्यकालमा म खासमा भन्ने हो भने अलिकति भावुक नै थिएँ बढी। आमाले त्यही भन्नुहुन्थ्यो, बुवाले पनि त्यही भन्नुहुन्थ्यो, अलिक भावुक प्रकृतिको। मेरो दाजु भाइहरू अलिक भावुक प्रकृतिकै थिएँ म सानोदेखि। त्यसपछि म त्यस्तै 9-10 वर्षको हुँदा यता तराई झापा आयौँ हामीहरू सबै, र झापैमा हाम्रो बसोबास बित्यो। फेरि अब झापामा पनि त्यति बेलाको झापा असाध्यै रसिलो झापा थियो, जङ्गला मुलुक थियो त्यति बेला। वारपार त्यत्रो फाँटिलो जग्गा जमिनहरू यति धेरै थियो, है। र त्यहाँ जुन तराईमा जुन किसिमको शोषण थियो, उत्पीडन थियो, यी सारा कुराहरू थियो, त्यो कुरा मैले प्रत्यक्ष बाल्यकालदेखि देख्दै आएँ। र त्यसमा खास गरी मेरो पिताजीको हात छ। पिताजी साहित्य रुचाउनुहुन्थ्यो र उहाँले कुनै नयाँ पत्रिका निस्क्यो त्यति बेला कहीँबाट भने त्यो पत्रिका बोकेर आउनुहुन्थ्यो, कुनै नयाँ किताब आयो भने लिएर आउनुहुन्थ्यो। अनि त्यति बेला टेलिभिजन थिएन, रेडियो पनि थिएन, त्यो बेलाको कुरा हो। अब बिजुली बत्तीहरूको त कल्पना नगरौँ। अनि हामी साँझमा बस्दाखेरि के गर्थ्यौँ भन्दाखेरि, खास गरी मेरो बुवा बङ्गला राम्रो जान्नुहुन्थ्यो। पूर्वका यो पूर्वका मान्छेहरू थिए, इलाम पाँचथर यतापट्टिका मानिसहरू जति पनि थिए बङ्गला भाषा जान्दथे त्यति बेला। त्यसको कारण के रहेछ भने यो काशीराम दासको बङ्गलामा महाभारत रहेछ। त्यो बङ्गला महाभारत टोटल ठुलो महाभारत रहेछ। र त्यो बङ्गाली महाभारत उनीहरू पढ्न जान्दा रहेछन्, त्यो लिपि जान्दा रहेछ। मेरो बुवा पनि जान्नुहुन्थ्यो। अनि त्यो बङ्गला महाभारत पढेर उहाँले बेलुका हामीले अहिले टिभी हेरे जस्तो, है, सिरियल हेरे जस्तो, उहाँले बेलुका भएपछि हामी सबै परिवार बसेर त्यो बङ्गला महाभारत उहाँले सुनाउनुहुन्थ्यो। बङ्गालीमा पहिला पढ्ने, त्यसपछि नेपालीमा उहाँले उल्टा गरेर सुनाउने। हामी बहुत आनन्दले त्यो सुन्थ्यौँ। यो हाम्रो वातावरणै थियो, यो घरको वातावरण त्यो खालको थियो। अब त्यसबाट पनि म अलिकति प्रेरित भएँ। मुख्य कुरा त अब अरू किताबहरूबाट पनि आउँदाखेरि यतिको त लेखिन्छ होला, लेख्न पर्छ होला, त्यो खालको भावना आयो। र मलाई अहिले सम्झनु हुँदाखेरि कक्षा 5मा हुँदाखेरि धुलाबारी हाई स्कुलमा म पढ्थेँ। कक्षा 5मा हुँदाखेरि एउटा कवि गोष्ठी भएको छ। त्यो कवि गोष्ठीमा पहिलोचोटि कविता मैले सुनाएँ। त्यो पहिलोचोटि हो, त्यो 5 कक्षामा हुँदा। र त्यति बेला अलिअलि 5 कक्षादेखि नै वास्तवमा अलिअलि लेख्ने, अब छापिने कुरा त थिएन त्यति बेला, हेर्नुहोस्। त्यो खालको मान्छेहरू पनि हुँदैन थियो त्यति बिघ्न। र जब म आइए पढ्नलाई मेची क्याम्पस आएँ भद्रपुर आइसकेपछि चाहिँ के भयो भन्दा अलिक पत्र पत्रिका पनि भयो, अलिकति वातावरण पनि भयो। र 2029 सालमा पहिलो कविता मेरो छापियो ज्यामिरगढी शिक्षा शीर्षकमा। ज्यामिरगढी भनेको मेरै गाविस हो, गाविस पहिलाको गाउँ पञ्चायत। अब त्यसैको विकासलाई हेरेर त्यसमाथि व्यङ्ग्य गरेर कविता लेखिएको थियो। त्यो पहिलोचोटि सूर्योदय भन्ने पत्रिकामा छापियो झापाबाट। र 29 सालबाट त्यो छापिएपछि
पछि हाम्रो चूडामणि गुरुको चूडामणि रेग्मी गुरुको युज्ञान भन्ने पत्रिका निस्किन्थ्यो साप्ताहिक रूपमा। उहाँले पनि मलाई वास्तवमा भने कवितामा इन्करेज गर्नुभयो। मलाई लाग्छ 4-5वटा कविता त्यहाँबाट पनि छापियो र त्यो पछि अब मेरो कविताको एउटा आरम्भ भएको थियो। त्यो आरम्भसँगै के भयो भने आइए मेरो सकियो, त्यहाँको इन्टरमिडिएट सकिएपछि म बिए पढ्न चाहिँ यता ब्याचलर पढ्न चाहिँ म फेरि विराटनगर आएँ, महेन्द्र मोरङ कलेज। त्यति क्याम्पस भन्छ, पछि त क्याम्पस भन्थ्यो, पहिला कलेज भन्थ्यो त्यसलाई। त्यो क्याम्पसमा आइसकेपछि के भयो भने धनकुटाबाट अशेष मल्ल आयो, अशेष मल्लसँग भेट भयो। कृष्णभूषण बल राम्रा कवि जो नेपाली साहित्यमा अहिले छन्, उहाँ त्यो विराटनगरमै हुनुहुन्थ्यो। अब विराटनगरमा त्यस हिसाबले हेर्दा मानन्द सापकोटा पनि हुनुहुन्थ्यो, देवकुमारी थापा जस्तो लब्धप्रतिष्ठित साहित्यकार हुनुहुन्थ्यो, बालकृष्ण पोखरेल जस्तो प्रकाण्ड भाषाविद पनि हुनुहुन्थ्यो। त्यो पछाडि भानुभक्त पोखरेल हुनुहुन्थ्यो। अनि अलिकति कस्तो भनेदेखि त्यो झापा छोडिकन त्यता आएपछि अलिक ठुलो साहित्यकारहरूको जमातमा हामी पर्यौँ र हामीले युवा साहित्यिक परिवार भनेर खोल्यौँ र प्रत्येक शुक्रबार गोष्ठी हुन्थ्यो। म लगभग 2.5 वर्ष बस्यौँ त्यो उसमा डिप्लोमा पढ्दाखेरि। त्यो बेला हरेक शुक्रबार हाम्रो टुटेन र त्यही ग्रुपका मान्छे हुन्। अहिले 30को दशकको भन्छौँ नि हामी, 30को दशकको कवि लेखक भनेको त्यही कवि लेखकबाट माथि आएका हुन्, त्यही बेलाका मान्छेहरू छन्। जस्तो अशेष मल्ल, यसरी सोध्दै प्रमोद प्रधान छ होइन, महेश परसाई होइन, यो एउटै ग्रुपका हो हामीहरू। खासमा नारायण तिवारी, कथातिर गए नारायण तिवारी चाहिँ होइन, अब इन्दिरा परसाई होइन, यी सबै जति छन् एउटा जमात आयो। त्यहाँबाट आएको जमात अहिलेसम्म पनि लेखिरहेको एउटा जमात छ। त्यो पछाडि अब म 2035 सालमा, त्यति बेला हामीहरूले धेरै लेख्यौँ, प्रत्येक शुक्रबार सुनाउनु पर्ने। त्यो हुँदाखेरि हाम्रो साहित्यिक वातावरण अरू कुरा केही पनि थिएन। क्याम्पस जाने आउने आफ्नो पठन पाठन गर्ने छँदै थियो। त्यो पछाडि हामी त्यो ग्रुप नै छुट्टिँदै दिनको दिन 3-4 जना, 5-6 जना, 7 जना, 10 जना, 15 जना हामी सँगसँगै बसेर सँगसँगै लेख्ने, सँगसँगै सुनाउने। यो निरन्तर क्रमले मलाई लाग्छ कि अब 500-600 कविता त कति कविता लेखेको थियो होला, मुक्तक त्यस्तै 200-300 जति लेखेको थियो होला। मुस्किलले मुक्तकहरू छापियो होला त्यति बेला मेरो 3-4वटा। अनि यो कविता छापियो होला 2-3वटा, 3-4वटा चाहिँ छापियो होला। सुनाउने मात्रै कुरा हो, त्यति बेला पत्रिका थिएन त छाप। अब अलिकति यताउतिको हुँदाखेरि त्यो साप्ताहिक पेपरमा पनि छाप्दैन थियो, पञ्चायतकाल थियो हेर्नुहोस् तपाईँको, थोरै पनि विद्रोह उनीहरूले पचाउन सक्दैन थियो। त्यो पछाडि 35 सालमा अब त्यसपछि 500-600 कविता, ती कविताहरू नछापिकनै फेरि नयाँ कविता काठमाडौँ आइपुगेँ म 35 सालमा एमए पढ्न भनेर। र त्यसपछि अनि यहाँको पत्रिकाहरूमा छापिन थाल्यो, रूपरेखा मतवर्गहरूमा म छापिन थालेँ र सुरुका 500 कविता मेरो छापिएन। त्यो ठिकै भयो जस्तो लाग्यो अहिले सम्झिँदाखेरि। त्यो के भन्दाखेरि यदि ती छापिएको भए हामीहरू त्यतिको पनि राम्रो कविता अहिले जे लेखिरहेका छौँ त्यतिको पनि लेख्न सक्थ्यौँ कि सक्दैन थियौँ। त्यो त एउटा प्र्याक्टिस रहेछ त्यति बेला, त्यसले राम्रै गरेको रहेछ भन्ने अहिले मलाई लाग्छ। यसरी हाम्रो यात्रा सुरु भएको। अब समयको अन्तराल सँगसँगै धेरै कुराहरू परिवर्तन हुँदै आए, सूचना प्रविधिमा धेरै कुराहरू परिवर्तन हुँदै आए। अब अहिले पाठक पनि वृद्धि हुँदै गएको अवस्थामा छ। त्यो बेलामा त एक त सर्जक पनि कम्ती हुने, त्यसपछि भएका सर्जकको सिर्जनाहरू पनि आम पाठक माझ पुग्न पनि अप्ठ्यारो अवस्था, पाठकहरू पनि कम्ती हुनुहुन्थ्यो होला। त्यो अवस्थामा चाहिँ तपाईँले भनेका अघि कार्यक्रमदेखि लगायतका कुरामादेखि बाहेक चाहिँ आम पाठक माझ पुग्नका लागि चाहिँ अन्य के कस्ता प्रयासहरू गरिन्थ्यो जसले चाहिँ तपाईँहरूलाई कवि भनेर अथवा साहित्यकार भनेर चाहिँ एउटा समाजमा स्थापित गराउने काम गर्थ्यो? अहिले त एउटा क्लिकको भरमा, एउटा भिडियोको भरमा आम पाठक माझ पुग्न सजिलो भएको छ। तपाईँहरूको पालामा चाहिँ ती स्थानीय स्तरमा गरिने कार्यक्रमदेखि बाहेक चाहिँ यति गरियो भने चाहिँ आम पाठक माझ पुगिन्छ भन्ने त्यस्ता विशेष केही थियो सर क्रियाकलापहरू? त्यो बेला यस्तो थियो सबैभन्दा ठुलो कुरा। अब मैले जानेको के छ भने त्यति बेला हाम्रो साहित्यिक पत्रिकाहरूमा एउटा रूपरेखा पत्रिका थियो, निजी स्तरबाट चल्नेको रूपरेखा, सबभन्दा प्रख्यात पत्रिका हो रूपरेखा है। त्यसपछि अब संस्थागत रूपमा या सरकारी रूपमा चलेको मधुपर्क भन्ने पत्रिका थियो है मैले जानेको। अनि त्यति बेला अभिव्यक्ति, अब त्यसपछि गएर रचना पत्रिका, 2टा पत्रिकाहरू त्यो सुरु भइरहेको थियो उनीहरूको। तर यो 2टा पत्रिका रूपरेखा र मधुपर्क चाहिँ विशेष पत्रिकाहरू थिए।
अनि त्यसपछि गएर के हुन्थ्यो भन्दाखेरि राजा रानीको जन्मोत्सवहरूमा सामूहिक सङ्कलन भएर निक्लिन्थ्यो त्यस्ता पत्रिकाहरू। त्यति बेला छुट दिन्थ्यो, सामूहिक सङ्कलन भएर निक्लिन्थ्यो। अब मलाई लाग्छ त्यति बेला सबैभन्दा बेसी पत्रिकाको कुरा गर्दाखेरि रूपरेखाले नै बोकेको थियो सबै कुराहरू। रूपरेखामा चाहिँ ती कुराहरू सबै छापिन्थ्यो। त्यो त्यसमा नअटाएको कुरा के थियो हाम्रो समयसम्म आइपुग्दाखेरि चाहिँ भन्दाखेरि कि समीक्षा पत्रिका मदनमणि दीक्षितको, कि होमनाथ दाहालले सम्पादन गरेको राष्ट्रप्रकाश पत्रिका, त्यहाँ त्यो कविताको कोलम हुन्थ्यो। त्यो कोलममा हाम्रो कविताहरू छापिन्थे, किनभने विद्रोह कविताहरू जति पनि हुन्थे मध्यवर्गले त छाप्दैन थियो, सिधै कुरा हो। अरू प्राइभेट पत्रिकाहरूले पनि छाप्दैन थियो है। अब कला जति उच्च भए पनि उनीहरू वास्तवमा भनेन पत्रिका अब छापेर त्यो पत्रिकै बन्द गर्न त चाहँदैन थिए। तर साप्ताहिक पेपरहरूमा अलिकति छुट थियो, राजनैतिक रूपले पनि उनीहरू अलिकति थिए, अगाडि थिए। त्यसले गर्दा साहित्यिक पत्रिकाहरू त्यस्तो बिग्न हाम्रोमा थिएन। त्यसमा के थियो त भन्दाखेरि रूपरेखामा एउटा दुईटा तीनटा कविता छापिएपछि त्यो राष्ट्रिय स्तरको कवि लगभग हुन्थ्यो, राष्ट्रिय स्तरको कथाकार हुन्थ्यो। त्यत्तिकै छापिँदैन थियो, फेरि त्यति बेलाको समयमा त्यत्तिकै चाहिँ छापिँदैन थियो। निकै मिहिनेत गर्नु पर्थ्यो लागि त त्यो स्तरीय हुनु पर्थ्यो। अब किताब अहिले प्रकाशन जसरी भइरहेको छ त्यति बेला साझा प्रकाशनबाट एउटा किताब प्रकाशित भयो भने त्यो राष्ट्रिय स्तरको लेखक भयो, किनभने साझा प्रकाशनले छापेको किताब अथवा एकाडेमीले छापेको किताब त्यति बेलाको अवस्थामा त्यो माथिल्लो तहकै हुन्। लत्तरो चिजहरू त उनीहरूले छाप्दैन थियो, स्तरीय चिज नै छाप्थ्यो। भन्दा अब एउटा रेडियो नेपाल थियो, त्यो रेडियो नेपालमा साहित्यिक कार्यक्रममा हामीहरूले कविता सुनाउनु पायौँ भनेदेखि त्यो कविता सुनाएपछि पनि स्तरीय एउटा के भने राष्ट्रिय स्तरमै जान्थ्यो। त्यो त धेरै ठुलो कुरा थियो हेर्नुहोस् तपाईँ है, किनभने त्यो लत्तरो कविता त्यहाँ पनि सुनाउन पाउँदैन थियो, स्तरीय नै हुनु पर्थ्यो होइन। अब अहिले फरक के छ भन्दाखेरि अब अहिले सञ्चार माध्यम चाहिँ धेरै भयो, तर कहिले पनि लाग्छ कि स्तरीय साहित्यको खाँचो चाहिँ अहिले छ। अब सुनाउने कुरा चाहिँ सबै सुनाइन्छ। अब यत्तिका बिग्ने एफएम छन्, यत्तिका बिग्ने टेलिभिजन खुले, यत्तिका बिग्ने पत्र पत्रिकाहरू अहिले आए, तर मान्छेले खासै पढिरहेका छैनन्। अहिले यसरी हेर्दाखेरि खासै पढेका छन्। यहाँ हेर्नुहोस् न, अब राम्रा पत्रिकाहरू, दैनिक पत्रिकाहरू छन्, राष्ट्रिय स्तरका त्यस्ता पत्रिकामा छापेका चिजलाई पनि अब त्यो तपाईँको फेसबुकको वालमा ल्याएर टाँक्नुपर्छ। त्यो पत्रिका नपढिदिएर त होला नि त, मैले भन्न खोजेको त अब अहिले आएर फेसबुकको आफ्नो वालमा टाँसेपछि अनि मान्छेले पढ्छ, के लेखेछ यसले भनेर पढ्छ। यस्तो अवस्था आयो अहिले आएर चाहिँ खासमा भन्दा। अहिलेको अवस्थामा सबभन्दा जटिल कुरा मलाई लागेको अहिलेको लेखकको खासमा भन्ने हो भने अभिभावक छैन। नयाँ पुस्ताहरूको सबैको लाग्दो कुरा अभिभावक छैन। यस्तो लेख उस्तो लेख भन्ने मान्छे पनि छैन। अब ऊ आफै के छ भने सम्पादक पनि आफै छ आफ्नो रचनाको, प्रकाशक पनि आफै छ है। अब त्यसपछि गएर त्यो प्रचार प्रसार गर्ने पनि आफैले गर्नु पर्यो, किनभने उसको हातमा मोबाइल छ है। एउटा वालमा आफ्नो चिज राख्न पाउँछ उसले भन्दाखेरि अब त्यसमा लाइक आउँछ, कमेन्ट आउँछ। कमेन्ट नराम्रो त आउँदैन, धेरै राम्रो कमेन्ट आउँछ, एकदमै ठुलो कमेन्ट आउँछ हेर्नु। तर हाम्रो अवस्था त्यस्तो थिएन। हामीले चुनाउन्जेल अब ईश्वर बरालहरू जस्ता समालोचक थिए, कृष्णचन्द्र सिंह प्रधान जस्ता समालोचकहरू थिए। अब हामीहरूको बारेमा केही बोलिदियोस् भन्दा मठ्ठु बोल्दैन थिए उनीहरू, सिद्धान्त बोल्थे, के बोल्थे। अन्तिममा गएर हामीलाई के भन्थे भने लेख्ने प्रयास गर, तिमीहरूको धेरै राम्रो छ, तिमीहरू अगाडि आउन सक्छौ, लेख्ने प्रयास गर, अझै मान्न बाँकी छ तिमीहरूको, अझै माने यो कवितामा मान्न बाँकी छ भनेर छोडिदिन्थे उनीहरू। यसरी हामीहरूले के 10-15 वर्ष लेखिसकेपछि एकैचोटि 2041 सालमा आएर मात्रै समसामयिक साझा कविता भनेर डाक्टर तारनाथ शर्माले सम्पादन गर्नुभयो र त्यो साझा प्रकाशनले निकालेपछि अलिकति हामीलाई राहत के भयो भने हामीले लेखेको ठिक रहेछ, हामी अलिकति चाहिँ कवि भएछौँ, यो खालको माने हामीमा खुसी आएको थियो भनौँ। 15 वर्ष जति लेख्दाखेरि बल्ल त्यो सङ्कलनमा आइसकेपछि र साझा प्रकाशन जस्तो संस्थाले त्यो कृति छापिँदाखेरि है अब हामीमा के आयो एउटा कुरा भन्दा एउटा कन्फिडेन्स आयो कि हामी राम्रै लेख्दा रहेछौँ, यतिको लेख्दाखेरि त हामीलाई वास्तवमा छापिथ्यो, यो खालको भावना हाम्रो थियो।
र तमाम कविताहरू त्यति बेला लेखिएको 30को दशकका कविताहरू जसो छापिएका कविताहरू धेरै नै विद्रोहका कविताहरू छन्, क्रान्तिकै कविताहरू छन्, विद्रोहकै कविताहरू छन्, समाज परिवर्तनकै कविताहरू छन्। ती कविताहरू छापिएको कि रूपरेखामा छापियो साहित्यिक पत्रिका भन्दाखेरि होइन भनेदेखि मैले जानेको समीक्षा कि समीक्षा पत्रिकामा छापियो कि त राष्ट्रपुकार पत्रिकामा छापियो, यसरी छ। हामी यो पछिल्लो समयको पुस्ताको लेखनको विषयमा समय रह्यो भने हामी एकछिनमा पक्कै पनि त्यो विषयमा कुरा उठाउने नै छौँ। त्योभन्दा अगाडि मैले अघि सुरुवातमै भने तपाईँले जुन जुन अघि महत्त्वपूर्ण साहित्यिक पत्रिकाहरूको कुरा गर्नुभयो, त्यसैको भिडमा 2039 साल पछाडि एउटा पत्रिका जन्मियो जो अहिलेसम्म पनि चलिरहेको छ। त्यसले चाहिँ धेरै साहित्यिक सर्जकहरूलाई चाहिँ जन्माएको छ, स्थापित गराएको छ। र यसै कार्यक्रममा जोडिनु भएका पनि थुप्रै सर्जकहरूले चाहिँ भन्नुभएको छ कि मेरो कविता त्यसमा छापिएर म लेखक भएको, कवि भएको भन्ने कुरा। र त्यो पत्रिकामा छापिसके पछाडि चाहिँ तपाईँले भने जस्तै एउटा राष्ट्रिय स्तरको कवि बन्ने, राष्ट्रिय स्तरको लेखक बन्ने सम्भावना रहन्थ्यो। त्यो पत्रिका चाहिँ के अरे गरिमा रहेको छ 2039 साल पछाडि। र तपाईँ चाहिँ त्यसको संस्थापक, सम्पादक र 8 वर्षसम्म निरन्तर सम्पादन गर्नुभयो र विभिन्न सर्जकहरूका सिर्जनाहरूलाई त्यहाँ राख्नुभयो, उहाँहरूलाई स्थापित गराउनुभयो। नेपाली साहित्यको विकासमा र सर्जकको विकासमा पनि एउटा महत्त्वपूर्ण भूमिका त्यसले निभाएको छ। यसरी हेर्दाखेरि तपाईँले संस्थापक सम्पादन भएर 8 वर्षसम्म निरन्तर सेवा गरिरहँदाखेरि गरिमाले चाहिँ नेपाली साहित्यको विकासमा के कस्तो भूमिका निर्वाह गरेको यहाँलाई लाग्छ सर? थोरै बताइदिन सक्थ्यो? यस्तो भयो, त्यो के भयो भनेदेखि रूपरेखा बन्द हुने अवस्थामा पुग्यो। उत्तम कुमारको 39 सालमा उहाँ स्वर्गारोहण भएपछि त्यो पत्रिका क्रमशः अब ओह्रालो लाग्यो। ओह्रालो लागिसकेपछि त्यो पत्रिका बन्द हुने अवस्थामा पुगिसकेपछि अनि साझा प्रकाशनबाट गरिमा पत्रिकाको आरम्भ भयो। अब गरिमा पत्रिकाको चाहना अथवा गरिमा पत्रिकाको जन्म अनि गरिमा पत्रिका निकाल्नुपर्छ, पत्रिका एउटा हामीलाई चाहिन्छ भन्ने एउटा यो सन्दर्भ जुन थियो रूपरेखा पछाडिको। अब त्यसको कुरा चाहिँ के छ भने त्यसको जस चाहिँ सबै कुरा चाहिँ त्यति बेलाको साझा प्रकाशनका अध्यक्ष क्षेत्रप्रताप अधिकारी त्योदेखि बाहेक अब त्यस बेलाको साझा प्रकाशनका महाप्रबन्धक प्रसिद्ध समालोचक कृष्णचन्द्र सिंह प्रधान र सञ्चालकहरू मध्ये डाक्टर तारनाथ शर्मालाई जान्छ। उहाँहरूकै सोच हो यो गरिमा पत्रिकाको, र उहाँहरूकै सोच अनुसार नै वास्तवमा भन्ने हो भने म गरिमा पत्रिकामा गएको पनि हो। किनभने त्यति बेला 36 को टाइममा 30 देखि 40 को माने यो जुन दायरा छ त्यो बेलाको जुन समय छ त्यो बेलाको माने चर्चित एउटा युवाहरू मध्ये म पनि एउटा थिएँ। र त्यो हिसाबले उहाँहरूले सोच्नुभयो कि यसले यो पत्रिका निकाल्न सक्छ, गर्न सक्छ। म त एउटा गाउँबाट निस्किएर आएको एउटा केटो थिएँ। खासमा भन्नुहुन्छ भने त्यति बेला एमए भर्खर कम्प्लिट गरेको थिएँ। अब पत्रिकामा बस्ने भन्ने बित्तिकै मलाई के लाग्यो भने अब मसँग न पत्रिकाको त्यो छाप्ने त्यो यो टेक्निकल र प्राविधिक ज्ञान छ है, अरू कुरा त थियो भने पनि त्यो चाहिँ मलाई त्यति धेरै थिएन। त्यो खासमा भन्ने हो भने मैले कता कति मात्रै अलिअलि देखेको थिएँ, यो कुन टेक्नोलोजीबाट कसरी छापिन्छ भन्ने कुरा अलिअलि मात्रै ज्ञान। अब त्यो मान्छे साझा प्रकाशनको गरिमा जस्तो पत्रिकाको सम्पादक भएर मैले काम गर्दाखेरि त्यहीँ बसेर मैले सिकेँ। यी सबै कुरा सिक्दा हुँदो रहेछ। यो चाहिँ म सबैलाई भन्छु कि सिक्दा नहुने केही रहेनछ। त्यसपछि मैले यति मिहिनेत गरेँ, मैले त्यहाँ जागिर खाएको होइन। खासमा भन्ने हो भने त्यो जागिर भन्दा पनि बिहानदेखि बेलुकासम्म म वास्तवमा त्यो पत्रिकालाई आफ्नै पत्रिका जस्तो गरेर मैले काम गरेँ बिहानदेखि बेलुकासम्म। र प्रत्येकको लेखकको घर घरमा गएर माने रचनाहरू उठाउँ। एउटा कस्तो हुन्छ भने भर्खरकोलाई छाप्ने एकदम हतार हुन्छ, रचना दिन्छन् पनि। अब जो अलिकति नाम चलिसकेर प्रसिद्ध भइसकेको छ उनीहरू चाहिँ अब त्यसबाट अगाइसकेका हुन्छन् र अल्छी लागिसकेको हुन्छ उनीहरूलाई लेख्न लाग्यो। उनीहरूलाई झकझकै रहनुपर्छ, फेरि गएर झकझकै रहनुपर्छ। आज गयो, भोलि गयो, फेरि 5 दिनपछि गयो, बल्ल त्यो तयार हुन्छ। अब त्यसको सबैभन्दा राम्रो उदाहरण त 42 सालमा बुबी शेरचनको एउटा इन्टरभ्यू लियौँ हामीहरूले है। अनि त्यहाँदेखि इन्टरभ्यू लिइसकेपछि मैले के भने भन्दाखेरि दाइसँग पक्कै पनि कविता छ, किन भुपीले लेख्न छोडेको धेरै भइसक्यो। त्यति बेला उहाँ एकाडेमीको माने परिषदकै सदस्य हुनुहुन्थ्यो। मैले त्यसो भन्दाखेरि उहाँले भन्नुभयो
छ एउटा कविता कसरी थाहा पाइस् भन्नुभयो मैले। अब यस्तो लेख्ने मान्छेले कविता नलेखी बस्यो होला त भन्ने मलाई लागेर मैले भनेको दाइ भनेर मैले अनुरोध गर्दाखेरि त्यो कविता दिनुभयो। त्यो कविता सबभन्दा प्रसिद्ध कविता छ त्यति बेला छापिएको कविताहरू। यस्ता कति कुराहरू छन् जो लेखकहरूको घर घरमा गएर उहाँहरूलाई माने त्यो रचना उठाएर त्यसरी छापिनु। अब आएको रचनाबाट त धेरै कम मात्रै माने पत्रिकाको लागि काम लाग्छ। धेरै जसो चाहिँ एउटा राम्रो पत्रिका निकाल्नको लागि वास्तवमा स्तरीय रचना चाहिँ वास्तवमा खोजी गर्नै पर्छ। थोरै मैले माफी चाहेँ, थोरै यहाँ प्राविधिक समस्याको कारणले गर्दाखेरि एकछिन म कार्यक्रमबाट बाहिरिनु पर्यो। सरले कुरा राख्दै हुनुहुन्थ्यो, पक्कै पनि सुरुवाती चरणमा त्यसरी गरिमालाई ल्याइरहँदाखेरि पक्कै पनि सजिलो थिएन अहिले त, किनभने अहिले त कसैको रचना छाप्नु पर्यो भने एउटा मेल गरेको भरमा अथवा मेसेन्जरमा मेसेज पठाएको भरमा सङ्कलन गर्न सकिन्छ। अब त्यो अवस्था त्यतिखेरको समयमा त्यो अवस्था पक्कै पनि थिएन। पक्कै पनि धेरै कष्टका साथ यहाँले 8 वर्षसम्म गरिमाको सम्पादन गरिरहँदाखेरि चाहिँ तपाईले एकदमै अग्रज स्रष्टादेखि लिएर नयाँ पुस्ताकाहरूलाई पनि यहाँले कविताहरू सङ्कलन गरिरहनु भयो। सिद्धिचरण श्रेष्ठ जस्ता कवितालाई पनि तपाईँको कविता यो भएन, यसो भएन, यसो गर्नुहोस् भनेर उहाँलाई सुझाव दिने, दौलत विक्रम विश्व जस्ता कथाहरूलाई, लामा लामा कथाहरूलाई पनि सम्पादन गरेर छोटो छोटो बनाएर चाहिँ यसो सम्पादन गरेर छाप्ने, त्यति सबै कुराहरू सम्झिँदाखेरि आजको दिनमा बसेर चाहिँ सम्झिँदाखेरि चाहिँ यहाँलाई कस्तो महसुस हुन्छ सर? होइन, एउटा आनन्दको महसुस हुन्छ। हेर्नुहोस् त्यति बेलाको मान्छेहरू, अब दौलत विक्रम विश्व भनेको त धेरै शिखर हुन् नेपाली उपन्यास र कथाका। अब सिद्धिचरणको त कुरै भएन होइन। अब हाम्रो हजुरबा पुस्ताका मान्छे हुन्, अझै बाबु पुस्ता हजुरबाबु पुस्ताका मान्छे हुन्। त्यस्तो मान्छेलाई समेत अब त्यो हेरेर, त्यति बेला लेख हेरेर, त्यो कविता हेरेर, जम्मा 32 स्ट्यान्जा कविता थियो। 32 स्ट्यान्जा भनेको एक स्ट्यान्जामा 4 लाइन हुन्छ। त्यसमा 8 स्ट्यान्जा मात्रै राम्रो कविता थियो। बाँकी निराशादेखि लिएर छन्ददेखि लिएर अरू कुरा केही पनि थिएन, छन्द मात्रै। त्यो कुरा उहाँलाई मैले भन्दाखेरि म डराइ भनेको हुँ, साँच्चै भन्ने हो। किन भन्दा उहाँले अहिलेसम्म मलाई यस्तो भनेकै थिएन कसैले पनि, त कहाँबाट जान्ने भइस, भर्खरको युवा थिएँ नि त म त्यति बेला त। अघि 28-29 वर्षको मान्छेले के भन्दाखेरि उहाँले सहस्र स्वीकार के गर्नुभयो भने, पहिला नि मलाई यसरी भनिदिने मान्छे आएको भए म अझै राम्रो कविता लेख्न सक्छु भन्नुभयो क्या पछिबाट। मैले त्यो भनिसकेपछि चुपचाप लाग्नुभयो, झन् 1-2 मिनट मौन बस्नुभयो, के सोच्नुभयो। पछिबाट मलाई थपथप्याएर के भन्नुभयो भने, ठिक गरिस् तैँले, तिमीहरूले नै बचाउने हो, तिमीहरू नै हाम्रो छोरा नाति हो नि त मानसिक रूपमा त। है त्यो 8 माने स्ट्यान्जा मात्रै छाप भनेर भन्नुभयो। तिमीलाई जति मन लागेको छ त्यति मात्रै थाहा पाऊ। म एकदमै खुसी भएको छु त्यस दिन। र मैले के पनि सिकेँ त्यहाँदेखि पछाडि भनेदेखि, आफूभन्दा तल अनुज पुस्ताले भनेको कुरा पनि हामीले मान्नु पर्दो रहेछ। सबैभन्दा ठुलो कुरा श्रद्धा साथ भनेको कुरामा चाहिँ हामीले विचार गर्नुपर्छ। र लेखक चाहिँ अहङ्कारी हुनु हुँदैन, अहमवादी चाहिँ हुनुपर्छ। एउटा निष्ठामा चाहिँ लेखक बाँच्नुपर्छ, त्यो आफ्नो निष्ठा चाहिँ छोड्नु हुँदैन लेखकले। तर अहङ्कारी चाहिँ हुनुहुँदैन। अहमवादी भए चाहिँ ठिकै छ, त्यो लेखकको लागि त्यो चाहिन्छ पनि। किनभने लेखक एउटा आफैमा सत्ता हो क्या। त लेखक चाहिँ बनाउन सकिँदैन नि त। हामी पुल बनाउन सक्छौँ, बाटोघाटो बनाउन सकौँला, ठुल्ठुला घर बनाउन सकौँला होइन, ठुल्ठुलो उद्योग धन्दाहरू भोलि आरम्भ गर्न सकौँला। तर एउटा लेखक, सानो लेखक पनि हामी बनाउन सक्दैनौँ क्या। सबैभन्दा ठुलो कुरो किन भन्दा लेखक आफैमा एउटा सत्ता हो, आफैमा एउटा विचार हो, एउटा नयाँ कुरा हो। लेखक भनेको चाहिँ नयाँ संसार माने त्यो देखाउँछ त्यो लेखक भन्नाले। अब त्यो लेखकसँग अनेक कुरा हुन्छन्। हेर्नु, उसको अरू कुरा केही नभए पनि
उसको एउटा लेखकको एउटा अहम चाहिँ हुन्छ क्या, त्यहाँ छोएपछि चाहिँ ऊ रिसाउँछ बिचरा, विचलित हुन्छ। सबैभन्दा ठुलो कुरो उसको सबैभन्दा ठुलो सम्पत्ति उसको अहम। हामीले विचार गर्नु, मैले अनुभव गरेको चाहिँ यतिका वर्ष सम्पादन गर्ने लेखक चाहिँ बसेँ, लेखक चाहिँ उठेँ, लेखक भन्दा बाहिर म जाँदै गएँ है। तर त्यो यति आनन्दित प्राणी हो त्यो, खासमा भन्यो भने सधैँ केही न केही खोजिरहेकै हुन्छ, सधैँ केही न केही अध्ययन गरिरहेकै हुन्छ, सधैँ केही न केही जीवन बुझिरहेकै हुन्छ। र बुझ्न बाँकी जीवन जब धेरै देख्छ है, त्यो अब जीवनको उत्तरार्धमा गएपछि आतिन्छ बिचरा। यो लेखेको भए पनि हुन्थ्यो, त्यो लेखेको भए पनि हुन्थ्यो, यो लेखेको भए, यत्रो संसार लेख्न त हेर्नु 7 जन्म जन्मे पनि सकिँदैन। मैले अहिले त्यो फिल गरेको 7 जन्म जन्मे पनि यत्रो संसार लेख्न त कसरी सकिन्छ? सकिँदै सकिन्छ। हामीले हाम्रै घर परिवार लेख्न सक्दैनौँ, हाम्रै गाउँ लेख्न सक्दैनौँ, हाम्रै समाज लेख्न सक्दैनौँ होइन। के लेखेको छ? रवीन्द्रनाथ ट्यागोरले लेखेको भने बङ्गालका केही गाउँ लेख। रवीन्द्रनाथ ट्यागोर जस्तो विश्व प्रसिद्ध मान्छेले लेखेको कुरा के थियो भनेर भन्दाखेरि पछि हेर्दा उनले बङ्गालीमा लेखे, त्यो हिन्दीमा लेखेनन्, अङ्ग्रेजीमा लेखेनन्, आफ्नै मातृभाषामा लेखे। त्यो पछि हिन्दीमा अनुवाद भयो, अङ्ग्रेजीमा अनुवाद भयो, संसार प्रसिद्ध भयो उनका कृतिहरू है। उनले बङ्गालका केही गाउँ लेखे, बङ्गाली संस्कृति लेखे, तर सबै त लेखेनन् नि, केही लेखे क्या होइन। अब शरद्चन्द्र चट्टोपाध्यायको उनको पनि त्यही कुरा आउँछ, प्रेमचन्दको पनि इन्डियातिर हेर्दा त्यही आउँछ। नेपालमा पनि हेर्दाखेरि गुरुप्रसाद मैनाली, भवानी भिक्षु, विशेषतः कोइरालाका कथाहरू है। पुष्कर शमशेरका त 5वटा मात्रै कथा छन्, जम्मी पुष्कर शमशेरका 5वटा कथा छन्। त्यो 5वटा कथा झिकिदिने हो भने पनि नेपाली साहित्य कहीँ न कहीँ रित्तो हुन्छ। 5वटा कथा मात्रै हेर्नु, त्यो हिसाबले हेर्नुहुन्छ भने भुपी शेरचनको एउटै थियो कविता सङ्ग्रह हो, रिमालको एउटै कविता सङ्ग्रह हो। त्यो हिसाबले हेर्दाखेरि नाम चलेको चाहिँ भुपीको 2टा होला, तर नाम चलेको त एउटै मात्रै रहन्छ। अर्कोको थाहा छैन, कसैलाई पनि थाहा छैन त्यो अर्को सङ्ग्रह सुरुमा जुन निकालेको थियो। बैरागी काइँलाको कविता भनेर अहिलेसम्म पनि बैरागी काइँलाको त्यही कविताको कुरा आउँछ मैले भन्नु खोजेँ। तर धेरै लेख्ने मान्छेहरूको पनि ती सङ्ग्रहहरू अगाडि आइसकेपछि एउटै सङ्ग्रहले सबै सकिदिएको छ। त्यसरी सोच्दाखेरि के लाग्छ कहिलेकाहीँ भन्दा भन्नुपर्ने कुरा त धेरै छ, हामीसँग समय थोरै छ। मैले अहिलेसम्म देखेको त्यो साझामा बस्दा पनि देखेको, साझा प्रकाशनमा बस्दा पनि देखेको सबैभन्दा ठुलो भारी पल्ला पर्ने भानुभक्तको रामायण हेर्नु, सबभन्दा बिक्री हुने पेज। देवकोटाको मुना भजन हो सबभन्दा बिक्री हुने। त्यसपछि माधव घिमिरेको गौरी बिक्री हुन्थ्यो सबैभन्दा बेसी, स्फूर्त रूपमा बिक्री हुने। तपाईँको गाउँघर सबैतिर ठुला मान्छेले नि पढ्ने, साना मान्छेले नि पढ्ने, अलिअलि अक्षर चिनेकोले नि पढ्ने, धेरै पढेको मान्छेले नि पढ्ने, आफ्नो आफ्नो अर्थमा पढ्ने। फेरि त्यो पछाडि जाँदाखेरि अनि भुपी शेरचनको घुम्ने मेचमाथि अन्तिम मान्छे, रिमालका कविताहरू, भैरवी काइँलाका कविताहरू यसरी आउँदा हाम्रो कविताहरू चाहिँ कतिले पढ्यो होला त्यो त मलाई थाहा छैन। भन्नुहोस् त तपाईँको अब अहिलेसम्म पनि तपाईँको भानुभक्तको रामायणको जति बिक्री छ त्यति बिक्री त कसैको पनि छैन। किन त स्वतः स्फूर्त छ, जसले पनि किनेर लिएर जाने, जति बेला पढे पनि त्यसलाई आनन्द आउने। भन्नुहोस् न तपाईँ त्यो कसरी लेखिएको छ त? सबैभन्दा ठुलो कुरा हामी त्यसैबाट जानुपर्छ। सबभन्दा लेखाइमा जाने, नयाँ पुस्ताले पनि त्यसबाट सिक्नुपर्ने कुरा त्यही नै हो। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 102 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत हामी आउने गर्छौँ। र आजको बसाइमा हामीसँग विशिष्ट कवि तथा साहित्यकार, प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर विष्णु बिबु घिमिरेजी हुनुहुन्छ। उहाँसँग हामी थप कुराकानी पक्कै पनि गर्नेछौँ। उहाँ गरिमासँग जोडिनु भयो, त्यो विषयमा थोरै कुराकानी उठायौँ र हामी उहाँ प्रज्ञा प्रतिष्ठानको विषयमा पनि थोरै कुराकानी उठाउने नै छौँ। यति बेला हामी कार्यक्रमको 45 मिनटमा आइसकेका छौँ। त्योभन्दा अगाडि कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले यो छोटो विश्राम राख्नेछौँ। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला। तबसम्मका लागि यो छोटो विश्राम।
सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो रम्ने एउटा चौतारी हो सगरमाथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 102 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। अब हामीसँग थोरै समय पनि छ, कुराकानी धेरै गर्नुपर्ने छ। सरले भने जस्तै हामीसँग गर्नुपर्ने, भन्नुपर्ने, लेख्नुपर्ने कुराहरू धेरै छन्, तर समय थोरै हुन्छ भने जस्तै यस कार्यक्रममा पनि उठाउनु पर्ने विषयहरू धेरै छन्, तर हामी कार्यक्रमको समय थोरै कम्ती हुँदै गएको छ। फेरि पनि हामी सकेसम्म कुराहरूलाई उठाएर मात्रै हामी कार्यक्रममा टुङ्ग्याउने कोसिस गर्नेछौँ। अब मैले थोरै प्रज्ञा प्रतिष्ठानसँग कुरा जोड्न चाहेँ। यहाँले चाहिँ पूर्व उपकुलपतिको रूपमा रहेर चाहिँ काम गरिसक्नु भएको अवस्थामा चाहिँ प्रज्ञा प्रतिष्ठान भनेको नेपाली भाषा संस्कृति कला लगायतलाई चाहिँ उत्थान गर्नका लागि, खोज अनुसन्धान गर्नका लागि चाहिँ एउटा अभिभावकको रूपमा सरकारले स्थापना गरेको जुन हिजो राजकीय प्रज्ञा प्रतिष्ठानको रूपमा थियो भने अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको रूपमा रहँदै काम गर्दै आएको अवस्थामा चाहिँ यो एउटा अग्रणी संस्था जसले चाहिँ जुन उद्देश्य नेपाली भाषाको साहित्य उत्थानको लागि भनेर निर्माण गरिएको छ, त्यो भूमिकामा चाहिँ यसले आफूलाई कसरी प्रस्तुत गरिरहेको छ र त्यसमा कति सफल भएको यहाँले महसुस गर्नुहुन्छ सर? होइन, यो जुनसुकै एकाडेमी अथवा प्रज्ञा प्रतिष्ठान जुन हामी भन्छौँ त्यसको मूल उद्देश्य भनेको आफ्नो भाषा, साहित्य, कला र सबै वाङ्मय, सम्पूर्ण वाङ्मयको देशभित्रका सम्पूर्ण मानिसमा चेतना जगाउने काम पहिलो उद्देश्य हो त्यसको, खासमा भन्ने हो भनेदेखि। अन्त त्यो पहिला राजाको टाइममा पुरानो इतिहास हामीहरूले पल्टाएर हेऱ्यौँ भने नवरत्न भनेर राख्थ्यो क्या। नवरत्नहरू हुन्थे, ठुल्ठुला विद्वानहरू हुन्थे, बहसहरू हुन्थे होइन। अनि समाज जिउँदो हुन्थ्यो। बुद्धिले, भावनाले, कलाले, सङ्गीतले, साहित्यले समाज जिउँदो हुन्छ क्या। यसले समाज कहाँ छ भनेर वास्तवमा देखाउँछ। त्यसरी भन्नुहुन्छ भनेदेखि अब जस्तो बेलायतबाट तपाईँले शेक्सपियरलाई झिकिदिनु भयो भने बेलायत खाली हुन्छ होइन। अब हामीले यहीँबाट देवकोटालाई, लेखनाथलाई अथवा भानुभक्तलाई झिक्यौँ भने के हुन्छ? हाम्रो पनि खाली हुन्छ यहाँनिर मैले देख्दाखेरि। अब यो बनाउने कुरा त होइन, तर के छ भने यिनीहरूको सबैको उद्देश्य के हुनु पर्यो भन्दा अहिले हामीसँग 3टा प्रज्ञा प्रतिष्ठान छन्। नाट्य सङ्गीतको अलग छ, ललित कलाको अलग्गै छ, र यो होल वाङ्मयलाई हेर्ने, भाषा साहित्य हेर्ने त्यो एकाडेमी फरक छ। 3टा एकाडेमीको अहिले अवधारणा आयो यो गणतन्त्र कालमा हुँदाखेरि, र यी 3वटा एकाडेमीले आफ्नो क्षेत्रमा अहिले काम गरिरहेका छन्। त्यसमा जहाँसम्म साहित्यको एकाडेमी छ नेपाल प्रज्ञा प्रतिष्ठान, यसमा 4 वर्षको अवधि म उपकुलपतिको हैसियतमा बसेँ। त्योभन्दा अगाडि 4 वर्ष म त्यो प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभाको सदस्यको रूपमा थिएँ। प्रज्ञा प्रतिष्ठानलाई सुरुदेखि नै भन्नु लाग्छ 36-37 सालदेखि नै म नजिकै नै छु। त्यहाँदेखि नै प्रज्ञा प्रतिष्ठानसँग हामी जोडिएकै थियौँ, युवा कालदेखि नै हामी जोडिएकै थियौँ। अब त्यहाँ ठुल्ठुला माने साहित्यकारहरूको माने त्यो के हुन्थ्यो भने प्राज्ञहरू हुन्थ्यो त्यति बेला, र हामी चाहिँ अब भर्खर नवयुवा थियौँ।
र उहाँहरूसँग बस्ने, उहाँहरूसँग केही कुरा सिक्ने, उहाँहरूसँग अनुभव बाँड्ने है, उहाँहरूले धेरै माया गर्नुहुन्थ्यो। यसरी हामी बढेको र एकाडेमीलाई त्यसरी देख्दै आएको पनि हो। र अहिले आउँदाखेरि पनि अब एकाडेमीको एउटा अवधारणामा, ऐनहरूमा परिवर्तन आयो। मुलुकको राजनीतिक व्यवस्था सँगसँगै यसमा पनि एउटा परिवर्तन त आयो। तर अहिले पनि के छ भन्दाखेरि यसले आफ्नो हिसाबले आफ्ना कामहरू गरिराखेकै अवस्था छ। त्यति निराश हुनुपर्ने जस्तो बाहिर सुनिन्छ, केही कुराहरू सुनिन्छ भने त्यति धेरै होइन जति सुनिन्छ बाहिर। उसले आफ्नो औकातले भ्याएसम्म त्यहाँ गएर उनीहरूले दायित्वपूर्ण काम गरेका छन्, मलाई त्यस्तो लाग्छ। अब यति हो, एकाडेमीले अहिले के छ भने अबको सन्दर्भमा चाहिँ अब नेपाली भन्ने जुन जाति छ त्यो नेपाली जाति नेपालभित्र मात्रै छैन। अहिले नेपाली जाति संसारभरि छरिएर रहेको छ है, विभिन्न कारणले छरियो। अहिलेको संसार भनेको सानो गाउँ जस्तो छ भन्छ। संसारकै नागरिक विभिन्न संसारमा छरिएको छ, नेपालको मात्रै कुरा होइन। विश्व नै सानो भयो वास्तवमा भन्यो भने त्यो नागरिकताले मात्रै पूर्व मेचीदेखि महासाल कालीसम्म थुनिएर अब बस्न सक्दैन मान्छे। संसार घुम्न चाहन्छ, संसार रमाउन चाहन्छ, संसारमा जुनसुकै देशमा बसेर काम गर्छ, त्यही वास्तवमा आफ्नो जीवनयापन गर्न सक्छ। त्यो अवस्थामा के छ भन्दा जहाँ जहाँ नेपालीहरू पुगेका छन् ती नेपालीहरूले भाषा र साहित्य पनि लिएर गएका छन्। त्यहाँ पनि आफ्नो कामबाट अलिकति फुर्सद हुने बित्तिकै उनीहरूले आफ्नो भाषा र साहित्यलाई सम्झिन पुगेका छन्, त्यसमा सेवा गरेका छन्, योगदान दिएका छन्, आफ्नो चिनारीलाई कायम गरेका छन्। हामी को हौँ, नेपाली हौँ भन्ने चिनारीलाई कायम गरेका छन् कुनै पनि देशमा बसेर है। त्यसैको अब त्यसैको एउटा चिनारीको रूपमा अहिले अनेसा छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्छ। त्यसको पनि अब शाखा संसारभरि फैलिएर बसेको छ। अब यो यस्ता संस्थाहरूसँग चाहिँ एकाडेमी नजिक बस्नुपर्ने अवस्था छ। अब चाहिँ त्यसलाई पनि बिल्कुल नयाँ ढङ्गले मूल्याङ्कन गरेर, किनभने सबै जहाँ जहाँ लेखियो नेपाली भाषा साहित्य त्यसको माने सरोकार चाहिँ एकाडेमीले राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भारतमा लेखिए पनि, चीनमा लेखिए पनि, अमेरिकामा लेखिए पनि होइन। अब त्यसमा के छ, हाम्रो समय कालभरि भन्दाखेरि हाम्रो कालभरि के भयो, सबभन्दा महत्त्वपूर्ण कुरा भन्दाखेरि सार्क कन्ट्रीका सबै देशहरूमा हामीले एक किसिमबाट एकाडेमी टु एकाडेमी दौत्य सम्बन्ध राख्ने, कायम गर्ने हामीले कोसिस गऱ्यौँ र हामी धेरै अर्थमा सफल पनि छौँ त्यसमा। भारतसँगको, अब त्यस्तै गरी चीनसँगको हाम्रो दौत्य सम्बन्ध छ। अब त्योदेखि बाहेक अब तपाईँको पाकिस्तानसँग त्यो भइसक्यो होला, मलाई जहाँसम्म लाग्छ अहिले भइसकेको होला। श्रीलङ्का भयो होइन, सबै देशहरूसँग यो दक्षिण एसियाली जुन जति देशहरू छ, सार्क कन्ट्रीहरू छ, त्योसँग एक किसिमको हाम्रो सम्बन्ध छ। अहिले कुनै न कुनै रूपमा सम्बन्ध विस्तार भइरहेको अवस्था छ। अब बाँकी कुरा चाहिँ के छ भन्दाखेरि यो एनआरएन जुन संस्था छ, एनआरएन र हामी मिलेर पनि केही कार्यक्रमहरू गरेका छौँ हाम्रो समयमा। केही किताबहरू पनि प्रकाशित, महत्त्वपूर्ण किताबहरू पनि प्रकाशित छन्। त्यसले पनि वास्तवमा बाहिर बसेर लेख्ने नेपालीहरूको चिनारी दिएको छ। ती किताबहरूले पनि, त्यो गतिविधिले पनि हामीहरू अलिकति नजिक आइरहेका छौँ। र मलाई लाग्छ अब आउँदो दिनमा यसतर्फ एकाडेमीको ध्यान जान्छ। यो एउटा राम्रो पक्ष हुन्छ मलाई जहाँसम्म लाग्छ। किनभने अब यी सबै कुराहरू बिस्तारै जाने कुरा हुन् क्या, एक्कासी त सबै कुरा त जाँदैन। यो कुरा चाहिँ यसमा चाहिँ म खुसी के छु भन्दा समग्र रूपमा नेपाली साहित्यलाई हामीले कुनै न कुनै रूपमा एकाडेमीले यो चिजको सम्बन्ध बढायो भनेदेखि हामीले एक ठाउँमा बसेर पढ्न पाउँछौँ। एक ठाउँमा साहित्य सबै राखेर माने नथुपारिकन, एक ठाउँमा नराखिकन, एक ठाउँमा अध्ययनको एउटा केन्द्र नबनाइकन संसारभरि लेखिएको नेपाली साहित्यलाई अध्ययन नगरिकन नेपाली साहित्यको अवस्था बुझ्ने अवस्था चाहिँ छैन। अहिले के लेखिँदैछ भन्ने बुझ्ने अवस्थाको लागि पनि त्यो आवश्यक छ। पक्कै पनि प्रज्ञा प्रतिष्ठानमा 11वटा विभाग छन्, त्यसले विभिन्न क्षेत्रका कुराहरूलाई अनुसन्धान गर्दै आएको छ। तर त्यसको दायरा चाहिँ नेपालको भूगोलभित्र मात्रै रहेको अवस्थामा अहिले त नेपाली भाषी देशभन्दा बाहिर पनि हुनुहुन्छ, सर्जकहरू बाहिर हुनुहुन्छ र बाहिरबाट पनि नेपाली भाषा साहित्यमा निकै महत्त्वपूर्ण कुराहरू हुँदै आएको अवस्थामा चाहिँ प्रज्ञा प्रतिष्ठानले चाहिँ अब आगामी दिनमा पनि
त्यो चाहिँ अब सम्पूर्ण नेपाली भाषा साहित्यको एउटा अभिभावक भएको नाताले चाहिँ अब चाहिँ देशभन्दा बाहिरका सर्जकहरूलाई पनि अथवा बाहिरका सिर्जनालाई पनि समेट्ने गरी चाहिँ एउटा फाल्टै विभागको निर्माण गरिनुपर्छ भन्ने हाम्रो पनि एउटा महसुस रहेको छ। किनभने देशभन्दा बाहिर पनि थुप्रै सिर्जनाहरू र साहित्य भइरहेको छ जसले चाहिँ समग्र नेपाली भाषा साहित्यको विकासमा चाहिँ केही न केही महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ भन्ने पनि हामीले महसुस गरिरहेका छौँ। यो विषयमा पक्कै पनि प्रज्ञा प्रतिष्ठानले आगामी दिनमा सोध्छ होला भन्ने पनि हामीले आशा लिएका छौँ। र अब सँगसँगै मैले यसैमा के जोड्न चाहेँ भने अब प्रज्ञा प्रतिष्ठान भन्ने बित्तिकै अब सरकारको एउटा अङ्ग हो होइन। सरकार भन्ने बित्तिकै विभिन्न पार्टी मिलेर बनेको पार्टीको अवस्था छ र यो अब प्रज्ञा प्रतिष्ठानलाई लाग्ने एउटा आरोप पनि हो। अब यो लाग्दै आएको आरोप पनि, यो आरोप कति सत्य हो कति असत्य हो त्यो आफ्नो ठाउँमा छ। अब कतिपय अवस्थामा के पनि देखिन्छ भने अब आफू हाम्रो एउटा परिपाटी चाहिँ के हुन्छ भने आफू भए ठिक आफू नभए बेठिक एउटा यो परिपाटीले पनि काम गरेको हो कि जस्तो लाग्छ कि। अब के सुनिन्छ भने अब जब यसको 4 वर्षको कार्यकाल सिद्धिन्छ, नयाँ कार्यकालमा चाहिँ जब नियुक्तिको कुरा आउँछ, प्राज्ञ नियुक्तिको कुरा आउँछ, त्यसमा चाहिँ अलिकति चलखेल हुने अथवा भनौँ कुनै स्रष्टा सर्जक चाहिँ कुनै पार्टी निकट छैन भने त्यसले प्रज्ञा प्रतिष्ठानमा ठाउँ पाउने सम्भावना एकदमै कम रहन्छ भन्ने धेरै गुनासोहरू पनि सुनिन्छ र आरोपहरू पनि छ। यो आरोप चाहिँ कतिको सत्य असत्य, कहाँसम्मको सत्य हो, यहाँलाई के लाग्छ सर? होइन, यो अर्ध सत्य हो। त्यो पूर्ण सत्य होइन, अर्ध सत्य हो। पक्कै पनि अर्ध सत्य चाहिँ हो। कारण के छ भने पञ्चायत कालमा यो प्राज्ञ परिषद बन्दाखेरि पञ्चायतलाई मान्ने मान्छेलाई मात्रै बनाइन्थ्यो नि त बाहिर विचारको मान्छेलाई त बनाउँदैन थियो। एउटै विचार थियो पञ्चायतको विचार, त निर्दलीय व्यवस्था भन्थ्यो नि त। दलविहीनको व्यवस्था, निर्दलीय व्यवस्था, र त्यसलाई निर्दलीय व्यवस्थाको अर्थ पञ्चायत व्यवस्था मात्रै हो, अर्को व्यवस्था त थिएन। अर्को विचारको मान्छेलाई त्यहाँभित्र प्रवेश निषेधै थियो, ठाउँ थिएन। त्यसको त परिषद बन्दैन थियो, एकाडेमिसियन पनि कोही बन्दैन थियो। त्यति बेला चाहिँ अब अरू सबै जुन विभिन्न विचारका मान्छेको हुन्थ्यो उनीहरूको गुनासो यस्तै हुन्थ्यो। अहिले तपाईँले सोधे जस्तै यस्तै गुनासोहरू आउँथे। अब बहुदलीय व्यवस्था कायम भएर बहुदलीय व्यवस्थामा यति ओरा हामी आइसकेपछि यहाँ के छ त सबैभन्दा ठुलो एकाडेमीको धारणा, सबैभन्दा ठुलो कुरो भन्दाखेरि अब लेखकहरू भनेको विभिन्न विचारका लेखकहरू छन्। एउटै विचारबाट मात्रै प्रभावित लेखकहरू त छैनन्, विभिन्न विचारका लेखकहरू छन्। अब ती विभिन्न विचारका लेखकहरू कुनै न कुनै पार्टी अथवा कुनै न कुनै राजनीतिक आदर्शबाट प्रेरित होला तिनीहरू, राजनीतिक सिद्धान्तका नजिक होला तिनीहरू। त्यति भएकै भरमा मात्रै पनि यो एकाडेमीको गठन भएको छैन। सन्तुलनको लागि विभिन्न विचारका विद्वानहरूलाई राखेर नै वास्तवमा एकाडेमी बन्दै आएको छ अहिले आउँदाखेरि है। खासमा भन्ने हो भनेदेखि त्यसलाई पार्टी निकट भन्नुहोस् अथवा विचार निकट भन्नुहोस्, किनभने लेखकको त विभिन्न विचारका लेखक छन्। त सन्तुलनमा त ल्याउनु पर्यो नि, एउटै विचारको मात्रै लेखक राखेर त काम छैन, सिधै कुरा। अहिले मलाई लाग्छ कि वास्तवमा भन्यो भने कुनै विचार बिनाको लेखक छ भनेर पनि म भन्न किन सक्दिनँ भन्दा विचार बिनाको लेखकै छैन सत्य कुरो गर्दाखेरि। अहिले हेर्नुहोस् तपाईँको विचार बिनाको लेखक नेपालमा कोही पनि छैन। र अर्को कुरा म भन्छु नेपालमा मात्रै होइन कहीँ पनि हुँदैन त्यो। त्यो अलिक अप्ठ्यारै कुरा हो। त्यो चाहिँ फेरि मैले भन्न खोजेको थिएँ किन भन्दा अस्ति निर्दलीय पञ्चायती व्यवस्था थियो, एउटै मात्रै भयो, त्यो एउटै विचारकोलाई मात्रै भयो भनेर त्यत्रो आन्दोलन भएको कारण त सबै विचारलाई ठाउँ दिनु पर्छ भनेर हो। अनेक विचारका मान्छे नेपालभित्र बस्छन् भन्ने हो। त अब त्यो भइसक्यो, त्यो सकिएपछि अनेक विचारका मान्छे त आउने नै भयो नि त। अनि त्यो विचारको मान्छे कुनै कुनै नेतासँग पार्टीसँग नजिक छ भन्दैमा त्यसैको आधारबाट एकाडेमिसियन बन्छ अथवा बन्छ हुन्छ, चलखेल हुन्छ भन्नु त अलिकति गाह्रै कुरा हो। यसको छोटकरीमा एउटा दुईटा कुरा त होला, तर यो सम्पूर्ण रूपमा चाहिँ यसरी चाहिँ छैन। यो चाहिँ म क्लियर गर्छु तपाईँ। छोटकरीमा भन्न मिल्छ सर यसको छनौट प्रक्रिया कस्तो हुन्छ? थोरैमा भन्न मिल्छ सर कसरी छानिन्छ प्राज्ञहरू भन्ने कुरा? छनौट प्रक्रिया त के हुन्छ भन्दाखेरि अब सरकारको तर्फबाट 2 जना छनौट प्रक्रियामा पहिलाबाट राखिन्छ संस्कृति मन्त्रालयबाट होइन। त्यो छनौट प्रक्रियामा राखिसकेपछि अब ती 2 जना सदस्यको हुन्छ र त्यसमा अब मन्त्रालयको पनि सहभागिता हुन्छ
है। अनि तिनले विभिन्न सङ्घ संस्था, विभिन्न विद्वान मान्छेहरू, विभिन्न लेखक कविहरू सबैसँग राय बुझेपछि अनि उसले वास्तवमा भन्यो भने सिफारिस गर्ने काम गर्छ सरकार। र उसले उसको सिफारिस, त्यसको सिफारिस बमोजिम अनि सरकारले वास्तवमा एकाडेमीमा नियुक्त गर्ने हो। अनि कसरी वास्तवमा भन्यो भने चलखेल हुन्छ भन्ने त भन्नु त उसले ती सुझावहरूलाई, सबैको सुझावलाई उसले अंगीकार गरेको हुन्छ। अनि योगदान त हेर्छ नि त उसले, कति वर्ष कसले काम गरेको, कसले कति काम गरेको, कुन विचारको मान्छे, यो विचारको मान्छे, सबै विचारका मान्छे हामीले हटाउनु पर्छ भन्ने पनि छ, एकातिर मिलेर जानुपर्छ भन्ने पनि छ हैन। भन्दाखेरि त्यो चाहिँ के भने पार्टीको चलखेल हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्दा हेर्नु, राजनीतिक मान्छेहरू पनि के छ सबैभन्दा ठुलो कुरो भने अहिले चाहिँ हालेर पन्चिन थालिसकेका छन् क्या यो विद्वानहरूको कुरामा, उनीहरूलाई विवादमा नमुचियोस् भन्ने पक्षमा छन्। अब चाहिँ बिस्तारै त्यो एउटा राम्रो पक्ष आयो अहिले चाहिँ, किनभने विद्वानहरूको कुरा विद्वानहरूले बसेर मिलाउन् भन्ने पक्षमा गइसके। किन भोलि त तत्काल अखबारले लेखिदिन्छ सत्य कुरो गर्दाखेरि त यस्तो युक्तिहरूमा त भन्दा त्यो त राम्रो कुरा पनि हुँदैन भन्दा यो अवधारणा पनि बिस्तारै अब हटेर जान्छ मलाई जहाँसम्म लाग्छ कि। अब तर धेरै आम विश्वास के छ भन्दाखेरि यसको लागि पार्टीको सदस्य हुन्छ, पार्टीको मान्छे चोइस हुन्छ, यो खालको त्यहीँबाट माने चुनिन्छ, त्यहीँबाट लिइन्छ भन्ने जुन छ, अब त्यो पनि सबै सत्य चाहिँ होइन। केही सत्य होला, केही मान्छेहरू पर्लान् त्यस्तो खालको पनि होइन, जो राजनीतिक गतिविधिमा पनि सक्रिय होलान्, साहित्यिक गतिविधिमा पनि सक्रिय होलान् अघि, त्यस्तो कोही मान्छेहरू पर्दाखेरि यस्ता कुराहरू आउन सक्ला। तर सबै कुरा त होइन यसरी पनि, यसको त एउटा पद्धति छ, विधि छ, त्यो विधिबाट आउँदाखेरि त सबैको राय सल्लाह लिएरै त्यो विधिबाट अगाडि बढ्छ नि त कुरा त। पक्कै पनि यस हिसाबले हेर्दाखेरि भोलिका दिनमा कुनै पनि पार्टीप्रति झुकाव नराख्ने, कुनै पनि किसिमको झुकाव नराख्ने स्रष्टा पनि कुनै दिन प्राज्ञ बन्ने सम्भावना रहन्छ भन्ने यहाँको भनाइ होइन सर? पक्कै हो, त्यो भोलिका दिनमा त्यो चिजहरू आउँछन् हेर्नु। सबैभन्दा ठुलो कुरो, सबैभन्दा माथि कुनै पनि त्यो टोकरीले नछोपेको मान्छे आउन सक्छ। अहिले त जम्मै टोकरीभित्रै छन्, सबैको टोकरीले छोपिया छ, कुनै न कुनै विचारको टोकरीले छोपिया छ। विद्वान मान्छे टोकरीले छोपेर सधैँभरि बस्न त सक्दैन नि, सक्छ होला त? सक्दैन, त्यसलाई छोप्न पनि सकिँदैन नि त। अब त्यस्ता मान्छे बाहिर बसेर अनि त्यहाँदेखि अरू मान्छे त्यहाँ एकाडेमीमा पस्ने बित्तिकै एकाडेमीको शोभा चाहिँ के रह्यो? त्यस कारण हामी त त्यो पक्षमा छैनौँ है सत्य कुरो गर्दा। विद्वान मान्छेहरू नै जाउन् त्यहाँ सबैभन्दा। मैले अब यसैबाट सानो कुरो के जोड्न चाहेँ भने यहाँले नै भनेको कुरा हो, कुनै अन्तर्वार्तामा भनेको कुरा के अरे प्राज्ञ बन्नलाई प्रज्ञा प्रतिष्ठानको सर्टिफिकेट लिइरहनु पर्दैन भन्नुभएको थियो होइन? खासमा प्राज्ञ कुन लेभलको स्रष्टालाई चाहिँ प्राज्ञ भन्न मिल्ला छ? त्यो एउटा पद मात्रै हो वास्तवमा भन्यो भने। त्यो हिसाबले हेर्दाखेरि त अब हेर्नुहोस्, अब के हुन्छ भन्दाखेरि 11,000 12,000 लेखक साहित्यकारबाट 9 जना प्राज्ञ बन्ने, प्राज्ञ परिषदका 11 जना भनौँ न, कुलपति र 9 जना हो कि। यो पनि यो हाम्रो चाहिँ उसमा यो भाषा साहित्यको एकाडेमीमा, अरूमा त 9 मात्रै छ। भनेपछि बाँकी कसो हुन्छ भनेदेखि एउटा हँसौली कुरा पनि हो, ठट्टाको कुरा पनि हो। त 11,000बाट 1100 1200बाट अब 9 जना 11 जनाको बनिसकेपछि बाँकी चाहिँ प्रतिपक्षका भयो कि भएन नि त? वास्तवमा भन्यो भने प्रतिस्पर्धामै थिए नि त, म पर्छु कि भने। त्यतिखेर परेन, नपरिसकेपछि के हुन्छ त यतापट्टि आएर यो खालको कुराहरू उठ्न थाल्छ खास गरी होइन। त्यसैले यो सब कुराहरू चाहिँ के हो, सबैभन्दा ठुलो कुरो भन्दा त्यो हेरेर सबै कुरा हेरकोर गरेरै वास्तवमा भन्यो भने त्यो खालको राखिन्छ। तर यसको अर्थ यो होइन कि प्रज्ञा प्रतिष्ठानमा तारनाथ पुगेनन् कहिले डाक्टर तारनाथ शर्मा, पुगे त पुगेन। जनकलाल शर्मा त्यत्रो विद्वान मान्छे कहिले पनि पुगेनन् मैले देखेको है। अब जगदीश शमशेर राणा जो विद्वान भन्छ उहाँ पनि पुग्नु भएन। केशवराज पिँडाली उहाँ पनि पुग्नु भएन। हेर्नुहोस् कतिको नाम यसरी आउँछ कि मलाई कण्ठ कि त्यो उनीहरूले गोविन्द बहादुर गोठाले उहाँ पनि पुग्नु भएन, एकाडेमीमा पस्नु भएन, त्यसरी पुग्नु भएन। यस्ता थुप्रै नामहरू छन् जसले, तर उनीहरू यतिका वरिष्ठ साहित्यकार, यति माथिका साहित्यकार हुन्, त्यही कारण त्यहाँ पस्दैमा ठुलो प्राज्ञ हुनु, बाहिर बस्दैमा प्राज्ञ हुँदै नहुने भन्ने कुरा चाहिँ हुँदैन क्या। सबैभन्दा त्यो सर्टिफिकेट दिने कुरा चाहिँ ठाउँ चाहिँ होइन क्या। प्राज्ञ भनेको चाहिँ के भन्दाखेरि प्रज्ञा प्रतिष्ठानमा जाने प्राज्ञ भनेको प्राज्ञहरूको संयोजन गर्ने मान्छे हो।
राम्रा प्राज्ञ चिनेर अनि संयोजन गरेर राम्रा राम्रा किताबहरू, राम्रा राम्रा गोष्ठीहरू, राम्रा राम्रा विचारहरू प्रभावित गर्ने काम चाहिँ त्यो संयोजकले गर्छ। ऊ पनि स्वयंमा धेरै ठुलो विद्वान भएर गएको चाहिँ हुँदैन। विद्वानहरू त बाहिरै छुटिरहेका हुन्छन् नि त, धेरै विद्वानहरू बाहिर छुट्या हुन्छन् त 11 जनामा कतिजना पर्न सक्छ त भन्नुहोस् त। पक्कै पनि हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। हामी अन्त्यबाट कविता पनि सुन्नेछौँ। अब अघि यहाँले नयाँ पुस्ताको कुरा गरिरहँदाखेरि यहाँले लामो समयदेखि कवितामा, विशेष गरी कवितामै कलम चलाउँदै आउनु भएको छ र लामो समयदेखि लेखन मात्रै होइन, के अरे अरूका सिर्जनालाई पनि सम्पादन गर्दै लामो समयसम्म सम्पादन कार्यमा पनि रहनु भएको नाताले भन्नुपर्दाखेरि हिजोका सिद्धिचरणका कवितालाई पनि यहाँले सम्पादन गर्नुभयो र नयाँ पुस्ताका कवितालाई पनि सम्पादन गरिरहँदाखेरि अबको पुस्ताले चाहिँ कविता लेखन, विशेष गरी कविता लेखनमा चाहिँ अबको पुस्ताले चाहिँ यो कुरामा ध्यान दियो भने भोलिका दिनमा एउटा विशिष्ट कवि जन्मिने सम्भावना रहन्छ भन्ने त्यस्तो केही आधारहरू छ सर? 2-3 कुरा छ। यो पहिलो कुरा त यो उपदेश होइन, मेरो अनुभव हो है। फेरि म उपदेश अरूको पनि मन पराउँदिनँ, मलाई पनि कसैले उपदेश दिएको मलाई पनि मन पर्दैन र म भन्दा तल अथवा भनौँ नयाँ पुस्तालाई म उपदेश कुनै पनि दिन्न, खालि अनुभव बाँड्ने कुरा मात्रै हो मेरो त है। अब के हुन्छ सबैभन्दा ठुलो कुरो भन्दाखेरि हरेक लेखकले जसले लेखिरहेको छ, चाहे कथा लेखोस्, चाहे कविता लेखोस्, चाहे गजल लेखोस्, नयाँ पुस्तामा जुन आइरहेको छ, चाहे मुक्तक लेखोस्, त जुन विधामा हात हाल्छ उसले त्यो विधाको इतिहास चाहिँ उसलाई थाहा हुनुपर्छ। त्यो अब सक्छ भने त समग्र रूपमा भानुभक्तदेखि अहिलेसम्मको नेपाली साहित्यको बारेमा केही न केही अध्ययन त हुनु पर्यो। अब उनीहरूले के लेखेर गए त, मैले भनौँ बालकृष्ण समले के लेखेर गए, देवकोटाले कुन कुन भावभूमिमा लेखेर गए, लेखनाथले कुन भावभूमिमा लेखेर गए, सिद्धचरणले, भीमनी तिवारीले, कथा लेख्नेहरूले कुन भावभूमिमा लेखे, कविता लेख्नेहरूले कुन भावभूमिमा लेखे भनेपछि बाँकी रहेको भावभूमि यहाँ रहेछ भनेर उसले ठम्ब्याउन सक्छ र त्यसमा लेखे त्यो नयाँ हुन्छ। मैले भन्न खोजेको त्यही विषयवस्तुमा उसले लेखिराख्दाखेरि त कहिले पनि त्यो नयाँ विषयवस्तु त उसले दिन सक्दैन। त्यसको लागि त अध्ययन हुनु पर्यो। यहाँ चाहिँ जमिन बाँझो रहेछ, यो जमिन चाहिँ म जोत्छु, यसमा नयाँ खालको फलफुलमा नयाँ खालको फसल चाहिँ म लाउँछु भन्ने एउटा लेखक कविको कुरा हुनु पर्यो। नयाँ आउने भनेको के त, उसले आफ्नो शैली लिएर आउनुपर्छ, आफ्नो विषयवस्तु लिएर आउनुपर्छ होइन, आफ्नो प्रतिभाको बिउ बिजन बोकेर आउनुपर्छ उसले वास्तवमा। त्यसपछि मात्रै मान्छेको दृष्टि त्यतापट्टि जान्छ खास कुरा भन्दाखेरि। हो त्यो कुराको समग्र रूपमा अध्ययन छैन भनेदेखि उसले कसरी माने आफ्नो त्यो आफ्नो जुन नामको परिचय स्थापित गर्न सक्छ त, उसले आफ्नो प्रतिभालाई कहाँ देखाउन सक्छ त? त्यसको लागि के गर्नु पर्यो त भन्दा यो अध्ययन त जरुरी छ। त्योदेखि बाहेक के छ भन्दाखेरि आफूभन्दा अगाडिको पुस्ता जो अनुभवका खजाना हुन्, क्या अमूल्य धनी छन् त्यो खजानामा, उनीहरूसँग तिनीहरू कमसेकम 1 घन्टा बस्यो भनेदेखि अब तिनीहरूले पाउने जुन ज्ञान हुन्छ है, उनीहरूले कोट्याउन सके, उनीहरूबाट लिन सके भने त्यो जुन ज्ञान हुन्छ 1-2 घन्टा बस्दा पनि पाइने ज्ञान, त्यो भनेको परम ज्ञान हुन्छ खासमा भन्यो भने सिर्जनामा। क्या सत्संग जुन ज्ञान छ आफूभन्दा अगाडिको पिँढीसँग, त्यो ज्ञान उनीहरूले लिन सक्नुपर्छ, सबैभन्दा ठुलो कुरो। तेस्रो कुरो भनेको के छ, सबैभन्दा ठुलो कुरो भन्दाखेरि अहङ्कार र आत्मरतिबाट टाढै बस्नुपर्छ। क्या आफूले के सोच्नु पर्यो भन्दाखेरि सधैँ लेख्न बस्दाखेरि आफूले सोच्ने कुरा एउटै हो कि वास्तवमा भन्दा नि मभन्दा धेरै राम्रा लेखकहरू, धेरै उच्च कोटिका लेखकहरू अघि मभन्दा अगाडि आइसकेका छन् भनेपछि अब मैले लेख्ने पनि उच्च नै लेख्नुपर्छ भनेर सोच्नुपर्छ, सबैभन्दा ठुलो कुरो है। अनि त्यो भयो भने के भने उच्चको उच्च नै जान्छ। तर जे पनि लेखिराख्यो भनेदेखि चाहिँ वास्तवमा भन्यो भने कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, त्यतापट्टि पाठकको दृष्टिकोण चाहिँ जाँदैन। धेरै नराम्रा चिजहरू राम्रा चिजहरू एकैचोटि लेख्दै गयो भनेदेखि पाठकको दृष्टिकोण चाहिँ त्यहाँ बदलाव आउँछ, मलाई जहाँसम्म लाग्छ। जसको उत्कृष्ट छ उत्कृष्टमै जान्छ मैले देखेको। बैरागी काँडाको कविताहरू अध्ययन गरौँ अथवा भुपी शेरचनको अथवा रिमालको कविताहरू हामी अध्ययन गर्ने हो भनेदेखि सबै एकै स्तरका छन् नि त, कुनै तल माथि छैन नि त। उहाँहरूले त्यसैले पनि कम लेख्नु होला मलाई जहाँसम्म लाग्छ।
जबसम्म भएन उहाँले लेख्दै नजानेर लेख्न छोडेको त होइन नि त। उहाँहरूले भन्नुभयो कि त्योभन्दा राम्रो लेखौँ भनेर पर्खिनु भयो, त्योभन्दा राम्रो नभएपछि उहाँहरूले छाप्नु भएन, लेखे पनि छाप्नु भएन। मलाई जहाँसम्म लाग्छ यो कुरा चाहिँ नयाँ पुस्तालाई ज्ञान भयो भने त्यो राम्रो हुन्छ, नयाँ पुस्ता पनि राम्रो भएर आउँछ। कि नयाँ पुस्ता बनेन भने त विकासै रोकिन्छ। हेर्नुहोस् सबैभन्दा ठुलो कुरो त्यहाँ उनीहरूले धेरै राम्रो संस्कार ग्रहण गर्नुपर्छ यी चिजहरूमा चाहिँ, लेख्ने कुराहरूमा। किनभने मैले अघि पनि एउटा कुरा भनेको छु, त्यो भनेको के भन्दाखेरि उनीहरूको अभिभावक चाहिँ दह्रो छैन। आफै सम्पादक, आफै प्रकाशक, अघि आफै वितरक, यो तिनै चिज आफैसँग छ उहाँ। किन भन्दाखेरि अहिले एउटा मोबाइलकै स्ट्याटसबाट सबैतिर प्रचार प्रसार भइरहेको एउटा अवस्था छ। त उनलाई छेक्ने कसले? यो चाहिँ भएन भन्ने बाबु कसले? आफूले लेखिसक्यो, यसो हेरो राम्रो लाग्यो भने ठक्कै राखिदिइहाल। आफूलाई राम्रो लागेको न हो, अरूलाई के हुन्छ भन्ने प्रतिक्रिया त उनीहरूले पर्खिराखेका छैनन्। हेर्नु, अनि पहिला जस्तो हाम्रो सानो साधारण चिया दोकानमा बसेर चिया खाँदै छलफल गर्ने, आफ्ना कविताहरू सुनाउने, तेरो कविता यहाँ त मलाई मन परेन भनेर फेस टु फेस भन्ने, यो कुरा अहिले त छैन नि त। अहिले यो खालको कुराहरू र यो खालको जमघट पनि मैले कमै देखेको छु। हाम्रोमा जति जमघट हुन्थ्यो त्यो खालको जमघटहरू पनि कम छ। त्यसले गर्दाखेरि उनीहरूले राम्रो असल सुझाव पाउनलाई गाह्रो छ। यो कुराबाट चाहिँ उनीहरू सचेत रहनुपर्छ। नभएदेखि अहिले राम्रो लेखिरहेका छन्, नयाँ पुस्ता पनि धेरै राम्रो लेखेका छन्। अहिले उनीहरूसँग लाइब्रेरीदेखि लिएर अन्य सूचनाहरू, सारा कुराहरू उनीहरूको हातमै छ। राम्रा छन्, प्रतिभाशाली छन्। अहिले हामीभन्दा धेरै प्रतिभाशाली छन् अहिले लेख्नेहरू, साँच्चै भन्नुपर्छ। तर यो कुराको कमी भयो उहाँहरूमा भनेदेखि मलाई लाग्छ कि त्योभन्दा अगाडि चाहिँ जान उनीहरू पनि सक्ने। यसमा चिन्तन गरे भने मलाई लाग्छ धेरै अगाडि जान्छन्, हामीभन्दा धेरै अगाडि पुग्छन्। किनभने उनीहरूसँग धेरै चिजको सुविधा छ, जुन चिजको सुविधा हामीसँग थिएन। एउटा पुस्तक, मन परेको पुस्तक पढ्न पनि हामीले 6 घण्टा 7 घण्टा हिँडेर त्यो पुस्तक ल्याएर पढेर जस्ताको तस्तै फर्काएका कथाहरू पनि छन्। अहिले त्यो अवस्था त छैन नि, त्यो सधैँ छैन। अहिले हेर्नुहोस्, अहिले त कति आनन्दको अवस्था छ होइन। आफ्नो हातबाटै सबै कुरा भेटाउन सकिन्छ। यति चिन्तन गरिदियो भने नयाँ पुस्ता एकदमै आशावादी छ। यो महत्त्वपूर्ण सुझावका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामी कार्यक्रमको 1 घण्टाभन्दा धेरै माथि आइसकेका छौँ। हामी अन्तिममा एउटा कविता पनि सुन्छौँ। हामी अन्य प्रसङ्ग थुप्रै उठाउनु पर्ने कुराहरू धेरै थिए, किनभने लामो 5 दशकदेखिको एउटा लेखन यात्राको अनुभव लगायत विभिन्न सङ्घ संस्थामाथि रहेर आबद्ध रहेर काम गरेको अनुभव, धेरै कुरा उठाउँदाखेरि 1 घण्टाको बसाइमा पक्कै पनि सम्भव रहँदैन। तर पनि मैले सकेसम्म यहाँसँग जोडिएका थुप्रै कुराहरू उठाउने कोसिस गरेँ र आगामी दिनमा पक्कै पनि यो आजको बसाइ पूर्ण भएको अवस्थामा अहिले मानेको छैन। भोलिका दिनमा फेरि पनि कुनै त्यस्तो मौका मिल्यो भने हामी फेरि पनि अन्य विषयमा थुप्रै कुराकानी गर्ने सम्भावना रहेको छ। त्यसो हुँदाखेरि आजको बसाइले मैले योभन्दा अगाडि बढाउन चाहिनँ र सगरमाथासँगै जोडिएको एउटा प्रश्न के राख्न चाहेँ भने यो जिज्ञासा विशेष गरी सुझावको रूपमा हामीले सङ्कलन गर्दै आएका छौँ। त्यो के भन्दाखेरि यस प्रतिष्ठानले चाहिँ 2080 सालदेखि लागू गर्ने गरी एउटा पुरस्कारको स्थापना गर्दैछ। अक्षय कोष स्थापना गरेर पुरस्कार वितरण गर्ने हाम्रो योजना रहेको छ। त्यसपछि हामीले 10 लाख रुपियाँको अक्षय कोष स्थापना गर्ने हाम्रो तयारी भइरहेको अवस्थामा चाहिँ अब पुरस्कार भन्ने बित्तिकै विभिन्न सङ्घ संस्थाबाट थुप्रै पुरस्कारहरू स्थापना भइरहेका छन् र कति विवाद पनि भइरहन्छन्। हाम्रो चाहिँ चाहना कम्तीमा सगरमाथाले स्थापना गरेको पुरस्कार वितरण गरिरहँदाखेरि चाहिँ विवाद रहित रहोस् भन्ने हाम्रो चाहना भएको हुँदा चाहिँ हामीले यस कार्यक्रममा जोडिनुभएका हरेक स्रष्टालाई यसलाई कसरी मर्यादित बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ सुझाव सङ्कलन गर्दै आएका छौँ। यसमा सरको थोरै केही सुझाव आउँछ कि भन्ने हो सर? होइन, पुरस्कारको कुरा के छ भन्दाखेरि तपाईँ जसलाई पुरस्कृत गर्नुहुन्छ नि त्यो पुरस्कार दिँदा यस्तो अनुभूति हुने मान्छेलाई पुरस्कृत गर्नुहोस् जुन पुरस्कार तपाईँले दिँदाखेरि तपाईँ आफै पनि पुरस्कृत भएको अनुभूति होस् तपाईँलाई। कि त्यो अवस्था तपाईँले सिर्जना गर्न सक्नुभयो भने पुरस्कारको अर्थ रहन्छ, पुरस्कारको इज्जत रहन्छ, पुरस्कारको मर्यादा रहन्छ। है, हामी मदन पुरस्कार भन्छौँ नेपालको पुरानो पुरस्कारमा, कतिले अब नेपालको नोबेल पुरस्कार पनि भन्छन् मदन पुरस्कारलाई। त्यो पुरस्कार त्यति बेला सुरु भयो, तर त्यो अति मर्यादित भएकोले गर्दाखेरि
र त्यो खालको कुरा आउँदाखेरि नै मदन पुरस्कार भएको हो नि त। अहिले पनि अब धेरै पुरस्कारहरू छन्, धेरै ठुला रकमका पुरस्कारहरू पनि छन्। ती वितरण भइरहेको अवस्थामा पनि के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि तिनीहरू मर्यादित हुन नसक्नुको पछाडिको कारण के होला त भनेर भन्दाखेरि एकै किसिमले माने एकै किसिमको सोचबाट वास्तवमा प्रभावित भएर पुरस्कार दिन नसक्नु हो त्यो खासमा भन्ने हो भने। त्यसबाट नि यी सबै चिजहरू माने आएका छन्। त्यसमा राम्रो नीति नियम बनाउनु पर्यो र ती खालका मान्छेहरूले पुरस्कार पाउँदाखेरि अब आम मानिसले हेर्दाखेरि पनि फलानु पुरस्कृत भयो त्यो संस्थाबाट भन्दा उनीहरूलाई पनि खुसी लागोस्। आफ्नो लेखक जो लोकप्रिय लेखक पुरस्कृत भयो भन्दा उनीहरूलाई खुसी लागोस्। कुनै कलाकार पुरस्कृत हुँदा कलाकारहरूलाई खुसी लागोस् होइन। यो खालको अवस्था सिर्जना गर्ने चाहिँ पुरस्कार स्थापना गर्ने मानिसहरूले सङ्घ संस्थाहरूले त्यतापट्टि सोच्नुपर्छ क्या। अब खुसीको कुरा के छ भने अब अहिले हाम्रो नयाँ नेपाल जुन सुरु भयो, नयाँ नेपाल भन्छौँ यसलाई अब हामीहरू, त्यो भएको पनि 20-25 वर्ष भयो अहिले नयाँ नेपाल सुरु भएको पनि। त्यस बिचमा हेर्नुहोस् एउटा दुईटा पुरस्कार सुरुमा थिए भने अहिले हामीसँग सयौं पुरस्कार छन् है, सयौं सम्मान छन् है। तर अब के छ एउटा खुसीको कुरा भन्दाखेरि भाषा साहित्य कलाको सिर्जनामा धेरै पुरस्कार र धेरै सम्मानहरू आइसकेका छन् क्या। अब यसको व्यवस्थित हुन मात्रै बाँकी छ। यो खुसीको कुरा हो क्या। त्यसले भाषालाई बचाउँछ, साहित्यलाई बचाउँछ, कलालाई बचाउँछ, यसमा लाग्ने अभियन्ताहरूमा एउटा जाँगर पैदा गर्छ, उत्साह पैदा गर्छ है। यो सबै फेरि भावबाट र उत्साहबाट पैदा हुने हो है लेखनको कुरा चाहिँ। फेरि भाव र उत्साह जबसम्म पैदा हुँदैन नि, मुलुकले दिन सक्दैन, जनताले दिन सक्दैन, सङ्घ संस्थाले दिन सक्दैन, लेखक एउटा अवस्थामा गएर रोकिन्छ। किनभने यो लेखनबाट आर्थिक लाभ छैन। हेर्नुहोस् सबैभन्दा गाह्रो कुरा छ लेखकको पनि परिवार हुन्छ, छोराछोरीहरू हुन्छ र ती छोराछोरीले अहिलेका छोराछोरीले अरूका छोराछोरीले खोजे सरहको सबै सुविधा खोज्छ, त्यो परिवारले खोज्छ। लेखकले त्यो समय त लेखनमा बिताउँछ जसबाट केही पनि आउँदैन। हेर्नुहोस् फेरि त्यसलाई खुट्टी दाम साधारण भनौँ एउटा सलाइन पानी जस्तो मात्रै हुन्छ त्यो भने त्यो लेखकको लागि एउटा इज्जतको कुरा भनेको उसको पुरस्कार उसलाई दिने सम्मानबाट हो। हेर्नुहोस् यो चाहिँ आइरहेको छ तर यो व्यवस्थित त्यति बनिसकेको छैन। तर मलाई लाग्छ अव्यवस्थित बन्दै जान्छ। किन हामी यो कुरा त गर्दैछौँ नि त, यो किन भएको होला पुरस्कार भन्दैछौँ नि त। अहिले तपाईँले जुन प्रश्न उठाइराख्नु भएको छ तपाईँ पनि जिज्ञासु हुनुहुन्छ, म पनि जिज्ञासु। यो पुरस्कार आएपछि के होला कसो होला यस्तो पो छ पुरस्कारको कुरा त भनेर भन्दैछौँ भने अब हामी सबैले सोचेर यसलाई व्यवस्थित बनाउँछौँ के राम्रो बनाउँछौँ यो म आशावादी छु, पक्कै आशावादी छु। र यसले एउटा राम्रो कुरा नेपाली समाजमा नेपाली भाषा वाङ्मयको क्षेत्रमा कलाको क्षेत्रमा अवश्य सिर्जना गर्छ। राम्रो कुरा नि, राम्रो संस्कार हो पुरस्कार दिनु सम्मान दिनु भनेको त धेरै राम्रो कुरा हो। र सगरमाथा साहित्य प्रतिष्ठानको यो अभिलाषा जुन इच्छा छ, जुन अभिलाषा छ, जुन अठोट छ है यो पुरा होस् मेरो शुभकामना पनि छ। यो महत्त्वपूर्ण सुझावका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहे। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी कार्यक्रमलाई टुङ्ग्याउनुभन्दा अगाडि थुप्रै प्रिय मनहरू तपाईँको सिर्जना सुन्न पनि आतुर भएर बसिरहनु भएको छ। सर एउटा कविता सुनौँ, त्यसपछि हामी कार्यक्रममा टुङ्ग्याउनेछ। कविता अब धेरै अगाडिको हो, अहिले नयाँ कविताहरू पनि छन्। तर त्यो लिएर पढ्नुभन्दा मलाई माने कण्ठ भएको याद भएको एउटा लामो कविताको सानो अंश म भन्छु त्यो कविता। किनभने अब यो वसन्त ऋतु पनि हो, अहिले वसन्तको सन्दर्भ पनि छ, नयाँ वर्ष पनि आउँदैछ र म सधैँभरि आशावादी र बडा सकारात्मक सोचको मान्छे हुँ। मलाई जहिले पनि लागिरहन्छ जति निराशामा पनि म आशावादी मान्छे हुँ। त्यही सन्दर्भको कविता छ। वसन्त भन्दा ठुलो विश्वास मान्छेको हुँदैन कविता। सानो अंश म सुनाउँछु। अब हामीसँग टाइम पनि धेरै छैन त्यसैले लामो कविता मैले झिकिनँ। वसन्त भन्दा ठुलो विश्वास मान्छेको हुँदैन। उठ्नेहरू कहीँबाट पनि उठ्न सक्छन्, बिउजनेहरू कहीँ पनि बिउजेका छन्।
जस्तो पहाडहरू बीच मैदानबाट पनि टड्काएर उठेका छन्, जस्तो बिहानहरू चुप उधारैमा पनि बिउजेका छन्। समय त्यसैले समय हो, समयलाई कुनै बहादुरले छाँद हालेर अड्काउन सक्दैन। जब समयले कोल्टे फेर्न खोज्छ, चक्रवर्ती दुर्योधन लड्छ, इच्छा मृत्यु भीष्म मर्छ, पृथ्वी हातमा तौलने रावण ढल्छ। यो सब रातभरिको कुरा हो, बिस्तारै दिउँसो झरेपछि कसैको केही लाग्दैन। बसन्त भन्दा ठुलो विश्वास मान्छेको हुँदैन, बसन्त भन्दा ठुलो विश्वास मान्छेको हुँदैन। धन्यवाद। पक्कै पनि यो सुन्दर कविता यहाँले थप सुन्नका लागि युट्युबमा जान सक्नुहुनेछ, त्यहाँ उहाँले नै वाचन गरिराख्नु भएको छ। मैले प्रोमोको रूपमा पनि यसलाई राखेको त्यसको केही अंश। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 102 श्रृङ्खलाको बसाइमा छौँ र आज हामीसँग विशिष्ट कवि साहित्यकार डाक्टर विष्णु विभु घिमिरेज्यू हुनुहुन्छ र निकै महत्त्वपूर्ण कुराकानी उहाँको साहित्य लेखन यात्रादेखि लिएर नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर हामीले विशेष कुराकानी गऱ्यौँ। पक्कै पनि समय रह्यो भने अथवा आगामी दिनमा कुनै श्रृङ्खलामा हामी फेरि पनि बसेर अन्य विषयमा पक्कै पनि कुराकानी गर्ने नै छौँ। सर, समग्रमा आजको बसाइ कस्तो रह्यो सर? मलाई एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। तर कस्तो भन्दाखेरि टाइम चाहिँ अलिक अपुग जस्तो लाग्यो क्या। धेरै कुराहरू हामीहरू भन्ने गर्न पाएनौँ हामीले अझै पनि। तर जति कुरा गऱ्यौँ हामीले सङ्गीतका रूपमा धेरै कुराहरू आएका छन् आज र खुसी लागेको छ। एउटा राम्रो सफल माने हाम्रो बिचमा एउटा संवाद भयो। अब दर्शकहरूलाई के लाग्यो त्यो त मलाई थाहा छैन। जतिले हेरिराख्नु भएको छ उनीहरूलाई म धन्यवाद दिन्छु। होइन, श्रोताहरू दर्शकहरू जति हुनुहुन्छ हेरिराख्नु भएको छ, यो प्रत्यक्ष रूपमा मलाई थाहा छ। उहाँहरूलाई म मुरी धन्यवाद दिन्छु। यो कार्यक्रम बनाउने तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु र खास गरी है सगरमाथा साहित्य प्रतिष्ठानलाई धन्यवाद दिन्छु, किनभने यो मौका यो अवसर तपाईँहरूले दिनुभयो र म यो संवादमा जोडिन आइपुगेँ। ज्यादै खुसी छु। यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र यहाँहरू जस्ता विशिष्ट स्रष्टाहरूलाई कार्यक्रममा जोडेर हामीले कुराकानी गर्नुको उद्देश्य पनि नयाँ पुस्तालाई केही न केही कुरा आओस्, जसले चाहिँ गर्दाखेरि आफ्नो लेखनमा सुधार होस् भन्ने उद्देश्यले चाहिँ हामीले यस कार्यक्रममा विशिष्ट स्रष्टाहरूलाई जोड्दै आएका छौँ र उहाँहरूका इतिहासदेखि साहित्यसँग जोडिएका अन्य विविध कुराकानी गर्दै आएका छौँ, जसले चाहिँ नयाँ पुस्तालाई केही न केही राहत महसुस गरिरहेको र लेखनमा केही सुधार गर्ने मौका मिलिरहेको छ भन्ने हामीले विश्वास लिएका छौँ र हाम्रो कार्यक्रमलाई हेरेर साथ दिइरहनु भएको छ र तपाईँसम्म पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि हामी विशेष आभारी रहन्छौँ, जसले चाहिँ उहाँको नेतृत्वमा एउटा प्राविधिक टिम छ जसले चाहिँ पर्दा पछाडि बसेर यस कार्यक्रमलाई अगाडि ल्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ, जसमा हुनुहुन्छ जीवित खड्का मगर अध्यक्ष हुनुहुन्छ, त्यसै गरी अमन एकल पूर्व उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी जिरन थुलुङ भाषा तथा साहित्य विभाग हुनुहुन्छ, त्यसै गरी राजेश राज गर्तौला प्रवक्ता हुनुहुन्छ, त्यसै गरी कुसुम समर्पण केन्द्रीय सदस्य हुनुहुन्छ जो जापानबाट बसेर हामीलाई सहयोग गरिरहनु भएको छ, त्यसै गरी प्रदेश इन्चार्ज शम्भु बाछना राई हुनुहुन्छ, त्यसै गरी काठमाडौँमा बसेर डिजाइन लगायतका प्राविधिक सहयोग गर्दै आउनु भएको छ कवि तथा डिजाइनर बसन्तराज अज्ञाज्यू हुनुहुन्छ, लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, जसले हाम्रो कार्यक्रमलाई तपाईँहरू माझ पुर्याउनका लागि पर्दा पछाडि बसेर निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनु भएको छ र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनु भएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनु भएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति त हामी सधैँ आभारी रहिरहनेछौँ, किनभने यहाँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत आउने गर्छौँ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै हाम्रो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला, ताकि आगामी दिनमा पनि यहाँले हाम्रो कार्यक्रमको बारेमा जानकारी लिन सक्नुहुनेछ भने हामीलाई पनि हौसला मिल्नेछ भन्दै सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी हप्ता यस्तै एकजना विशिष्ट पाहुनाको साथमा कार्यक्रममा उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट काठमाडौँबाट जोडिनुभएका आदरणीय वरिष्ठ कवि साहित्यकार नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति, साझा प्रकाशनका अध्यक्ष, गरिमाका संस्थापक सम्पादक लगायत थुप्रै सङ्घ संस्थामा आबद्ध रहेर विगत 5 दशकदेखि नेपाली साहित्यमा अनवरत सेवा गर्दै आउनुभएका डाक्टर विष्णु विभु घिमिरेज्यू सँगसँगै म युएबाट डिजे शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते। नमस्ते।